Our gracious and loving Heavenly Father, हाम्रो अनुग्रही अनि प्रेमिलो स्वर्गीय पिता, we stand humbled before your holy presence. हामी विनम्र भइकन तपाईको पवित्र उपस्थितिको अगाडि उभिँदै छौं। And we stand humbled before your goodness and your greatness. तपाईको असलपना अनि तपाईको महानताको अगाडि हामी विनम्र हुन्छौं। For this day you have caused our eyes to see your word of promise. प्रभु, यो दिन आज हाम्रो आँखाले तपाईको प्रतिज्ञाको वचन पूरा भएको हामीले देख्न पायौं। For this day you have caused our eyes to see प्रभु, यो दिन आज तपाईले हाम्रो आँखालाई देख्न दिनुभयो। your wonderful kindness and goodness to those who are willing to trust you completely. प्रभु, तपाईको अचम्मको भलाइ अनि असलपनालाई जसले चाहिँ तपाईको वचन प्रति आफैलाई विनम्र तुल्याउँछ, सम्पूर्ण रूपमा भरोसा गर्छ। Today we your people are gathered here प्रभु, आज जसै हामी यहाँ भेला भएका छौं, to witness of your goodness, तपाईको भलाइको साक्षी दिनलाई, to witness of your great love, तपाईको महान प्रेमको गवाही बन्नलाई, to witness of your mercies, तपाईको दयाको गवाही बन्नलाई, and to witness your tender loving kindness to those who are willing to trust you completely. अनि तपाईको असल भलोपनालाई देख्नलाई, गवाही दिनलाई, जसले चाहिँ तपाईमा पूरा भरोसा गर्छ। Now we invite you, Holy Father. अब हे पवित्र पिता, हामी तपाईलाई स्वागत गर्छौं। We invite you, Lord Jesus. प्रभु येशू, हामी तपाईलाई स्वागत गर्छौं। And we invite you, Blessed Holy Spirit, पवित्र आत्मा, प्रिय पवित्र आत्मा, हामी तपाईलाई स्वागत गर्छौं। to be enthroned in our midst. हाम्रो बीचमा तपाईको सिंहासन बसालिदिनुहोस्। And now I ask you, Spirit of the living God, जिउँदो परमप्रभुको आत्मा, म तपाईसँग अब बिन्ती गर्छु। to open our hearts, हाम्रो हृदयलाई खोलिदिनुहोस्, to open our ears, हाम्रो कानहरूलाई खोलिदिनुहोस्, that we may hear what you will speak to us today. प्रभु हामी सुन्न सकौं जे कुरा तपाईँ हामीसँग बोल्न चाहनुहुन्छ। Why did you call for a building of such magnitude in this place for such a time as this? प्रभु, यस्तो समयको लागि यस्तो भव्य भवन त किन तपाईले बनिन दिनुभयो त? In the name of our blessed Lord Jesus Christ we pray. हाम्रो धन्य प्रभु यीशु ख्रीष्टको नाममा हामी प्रार्थना गर्छौं। Amen. आमेन। Please be seated. तपाईहरु बस्न सक्नुहुन्छ। Once again, I want to repeat again that I am still very overwhelmed by the wonderful goodness looking at this wonderful building. अनि यो सुन्दर भवनलाई देखेर, परमेश्वरको भलाइलाई देখিकन म अझै पनि यति साह्रो ताजुब भइरहेको छु। यो कुरालाई म बताउन चाहन्छु। I stood in this place 2 years ago 2 वर्ष अगाडि म यो ठाउँमा उभिएको, when this building was still a skeleton. अनि यो बिल्डिङ चाहिँ त्यति बेला कंकाल मात्रै थियो। And Reverend Silvanus took me around the whole place. अनि रेभरेन्ड सिल्भनासले मलाई सबै ठाउँमा लानुभयो। And he showed me every room and every place that we see today. अनि सबै कोठाहरू अनि सबै ठाउँ जो आज हामीले देख्दै छौं, उहाँले हामीलाई त्यहाँ लानुभयो। So from what it was an unformed place, अनि त्यो एउटा नबनिएको शून्य ठाउँदेखि today to see this marvelous construction of international standard. अनि आज हामीले एउटा भव्य निर्माणलाई जो चाहिँ अन्तर्राष्ट्रिय स्तरको छ देख्न पाइरहेका छौं। Once again, I can only say this repeatedly. अनि फेरि म एउटै कुरा घरिघरि दोहोर्याएर भन्न सक्छु, This is not the work of our man. अनि यो चाहिँ मानिसको काम होइन। Truly, it is the Lord God who has strengthened the hands of his servant to complete it. अनि निश्चय नै यो चाहिँ परमप्रभु परमेश्वरले आफ्नो दासको हातलाई बलियो तुल्याउनु भएको यो कुरालाई पूरा गर्नलाई। This is found in Zechariah chapter 4, अनि यो कुरा चाहिँ जकरिया 4 अध्यायमा हामी भेटाउँछौं, where the prophet Zechariah received a word from the Lord to give to Zerubbabel. अनि जहाँ चाहिँ अगमवक्ता जकरियाले यरुबाबेललाई भन्नको निम्ति परमेश्वरबाट यो वचन पाएको थियो। There the word was given to Zerubbabel अनि त्यहाँ चाहिँ यरुबाबेललाई यो वचन आयो that God will strengthen your hands, कि परमेश्वरले तिम्रो हातलाई बलियो तुल्याउनुहुन्छ, so that it is not your might nor your power, अनि त्यो चाहिँ तिम्रो बल र तिम्रो शक्तिले होइन, but it is the Spirit of the Lord that will enable you to do it. तर परमेश्वरको आत्माले त्यो कुरा गर्नलाई तिमीलाई सशक्त गराउनुहुन्छ। We see another man who made another marvelous structure.
हामी अर्को व्यक्तिलाई देख्छौँ जसले अर्को भव्य कुरालाई बनायो। In Daniel chapter 4, दानियलको किताब 4 अध्यायमा you read about King Nebuchadnezzar. तपाईले राजा नबुकदनेस्सरको विषयमा पढ्नुहुन्छ। He constructed a massive grand palace. अनि उले एकदमै ठुलो भव्य उसको महल बनायो। And the way that he constructed his palace is still talked about. अनि जुन प्रकारले उसले त्यो भव्य भवन बनायो त्यसको चर्चा अझैसम्म पनि छ। And one of the marvelousness of that palace is the hanging gardens. अनि त्यो महलको एउटा अचम्मको कुरा चाहिँ के हो नि ह्याङ्गिङ गार्डन्स भनेर, Which is one of the 7 wonders of the old world. अनि त्यो चाहिँ सारा सम्पूर्ण संसारको 7 वन्डर्सहरू मध्ये एउटा हो। Till today, with all the modern technology, we are not able to duplicate the hanging gardens of Babylon. अनि बेबिलोनको त्यो ह्याङ्गिङ गार्डनलाई अहिलेको आधुनिक टेक्नोलोजीद्वारा पनि त्यसलाई नकल गर्न सकिएको छैन। And King Nebuchadnezzar was a great warrior. अनि राजा नबुकदनेस्सर चाहिँ एक महान योद्धा थियो। The Babylonian Empire stretched from India in the east all the way up to Egypt in the west. अनि पूर्वमा भारत देशदेखि लिएर पश्चिममा मिश्र देशसम्म बाबेलको साम्राज्य फिजिएको थियो। And the headquarters was in Babylon, today's Iraq. अनि त्यो हेडक्वार्टर चाहिँ बेबिलोनमा थियो जो आजको दिनको इराक हो। So with such greatness and grandness, अनि त्यस्तो महानता अनि भव्यताको साथमा one day King Nebuchadnezzar walked on the rooftop of his palace एक दिन राजा नबुकदनेस्सर चाहिँ आफ्नो भवनको माथि रुफमा थियो। and he looked at all the grand structure अनि उले त्यहाँ भएको सम्पूर्ण भव्यतालाई देखिरहेको थियो। and he said like this, अनि उले यसरी भन्यो, "Oh my great grand palace, ओ मेरो कत्रो भव्य मेरो महल, the work of my hands." मेरो हातको काम। The moment he said that, अनि जसै उले त्यो भन्यो a voice came from heaven स्वर्गबाट एउटा आवाज आयो। and said, "Oh king, त्यहाँ भन्छ, ए राजा, you have forgotten that it is God who strengthened you to war. अनि तैँले बिर्सेको छस् कि परमेश्वरले तँलाई युद्धको निम्ति बलियो बनाउनु भएको हो। Because you have forgotten, तैँले भुलिएको कारणले गर्दा this kingdom will be removed from your hands." यो राज्य चाहिँ तेरो हातबाट खोसिनेछ। And you all know the story very well. अनि त्यसको बादको घटना तपाईँलाई राम्ररी थाहा छ। King Nebuchadnezzar was kicked out of the palace. अनि राजा नबुकदनेस्सर चाहिँ त्यो महलबाट बाहिर निकालियो। Here is a story of one man who constructed his palace with great pride. अनि यहाँ एउटा व्यक्तिको कथा छ जसले ठुलो घमण्डको साथ उसले आफ्नो महललाई निर्माण गरेको थियो। And who thought in his heart that with his great might he constructed it. अनि जसले यस्तो लागिरहेको थियो कि उसको ठुलो सामर्थ्यले उसले त्यो निर्माण गरेको हो। Now we have another man, Zerubbabel, तर हामी अर्को व्यक्ति यरुबाबेललाई देख्छौँ who was without anything similar to the testimony we heard from Reverend Silvanus. अनि रेभरेन्ड सिल्भनसको टेस्टिमनी सँगसँगै जस्तै नै अर्को व्यक्ति छ जसकोमा केही पनि थिएन, But God told him, तर परमेश्वरले उसलाई भन्नुभयो, not your might, तेरो बलले होइन, not your power, तेरो शक्तिले होइन, so that you will not boast like Nebuchadnezzar, र नबुकदनेस्सर जस्तै तैँले घमण्ड नगरोस् भनेर, but by my spirit तर मेरो आत्माद्वारा I will strengthen your म hands. तेरो हातलाई बलियो तुल्याउँछु। You may not know where help comes. तपाईँलाई थाहै छैन कहाँबाट सहायता आउँछ। Like the wonderful testimony we heard about the 3 trucks. अनि अघि 3वटा ट्रकको हामीले अचम्मको गवाहीलाई हामीले सुन्यौँ। Not only angels use chariots in heaven, अनि स्वर्गमा रथहरू मात्रै चलाउँदैन स्वर्गदूतहरूले, they also drive trucks. उनीहरूले ट्रक पनि चलाउने गर्छ। Amen. आमेन। They drive trucks. उनीहरूले पनि ट्रक चलाउँछन्। And they brought sand, and they brought stones, and they brought cement. अनि उनीहरूले बलुवा ल्यायो, गिट्टी ल्यायो, सिमेन्ट ल्यायो। I have no trouble believing that testimony. त्यो गवाहीलाई विश्वास गर्नलाई मलाई कुनै गाह्रो छैन। Do you believe it is a supernatural provision? तपाईँ विश्वास गर्न सक्नुहुन्छ त्यो अलौकिक कुरा हो, आमेन। जुटाउनु भएको। God is able to do more. परमेश्वरले त्यो भन्दा ठुलो गर्न सक्नुहुन्छ। So the whole of last night and up to the early morning hours of today, I was praying and asking God, what is His word for this place? अनि बिता रात अनि आजको बिहान सखारै प्रभुलाई मैले सोध्दै थिएँ आज यस ठाउँको लागि तपाईँले के वचन दिनुहुन्छ। Because it's very easy to just simply come and cut the ribbon and say, oh, nice building, well done. अनि आएर रिबन काटेर राम्रो भवन बनाएछौ भन्ने त एकदमै सजिलो छ। But what is the purpose? तर उद्देश्य चाहिँ के हो त? Why such a massive
great building. किन यत्रो ठुलो भव्य भवन बनिनु पर्यो त? Sometimes there comes accusations like this. कतिपय समयमा यस्तो किसिमको आरोपहरू आउँछ And such accusations comes from people who don't even contribute 1 paisa to the ministry. अनि यस्तो दोष लाउने चाहिँ फेरि त्यो व्यक्तिहरुकोबाट आउँछ जसले सेवाकाईमा 1 पैसा पनि दिएको चाहिँ हुँदैन। Okay, it's okay if they don't give 1 paisa. उनीहरूले 1 पैसा नदिँदा केही पनि गलत छैन। They don't even pray for the ministry for 10 seconds. अनि 10 सेकेन्डको लागि त्यो सेवकको लागि उनीहरूले प्रार्थना पनि गरेको हुँदैन। But it is such people who have big mouth from Natula all the way to Tista. तर यस्तो व्यक्तिहरु हुन् जसको चाहिँ माथि नथुलादेखि लिएर टिस्टासम्म यत्रो मुखलाई उघार्छ। Big great mouth. अनि ठुलो मुखलाई उघार्छ। ठीक हो ना? Great mouth हो. एकदम ठुलो मुख उघार्छन्। And they will talk. अनि उनीहरूले भन्न थाल्छ। Big mouth talks great things. अनि ठुलठुलो मुखले ठुलठुलो कुरा गर्छ। Besides criticism, अनि उनीहरूले निन्दा मात्रै नगरेर they all such great mighty mouth will speak like this. अनि त्यो महान मुखहरूले चाहिँ यसरी बोल्ने गर्छ। These people are saying Jesus Christ is coming soon. यो मान्छेले भन्छ यीशु ख्रीष्ट चाँडै आउँछ अरे। Why are they wasting crores of money to build such buildings? त्यसो भए किन यत्रो करोडौं पैसा खर्च गरेर चाहिँ बिल्डिङ बनाएको त? So they will criticize like that. अनि उनीहरूले यस्तो निन्दा पनि गर्ने गर्छन्। So when one person asked me a question like that, जब एउटा प्रश्न व्यक्तिले मलाई त्यस्तो प्रश्न सोध्यो, so I asked them back a question. मैले उनलाई फेरि एउटा प्रश्न सोधे। What you said is very true. तपाईले जे भन्नुभयो एकदमै सही हो। So please tell me one thing. तपाईले मलाई कृपया एउटा कुरा भनिदिनु। When is the Lord Jesus coming back? प्रभु यीशु ख्रीष्ट कहिले आउँदै हुनुहुन्छ? So they become very biblical. अनि उनी एकदमै बिब्लिकल हुन्छ त्यति And बेला। they quote the scripture. अनि उनीहरूले धर्मशास्त्रले ल्याउँछ। And they say, Jesus Christ said, I am coming soon. अनि यीशु ख्रीष्टले भन्नुभएको छ म चाँडै आउँछु। So he will come very soon. त्यसले गर्दा उहाँ चाँडै आउनुहुन्छ। So it's a very good question. Answer. म उनीहरूलाई भन्छु राम्रो जवाब दिनुभयो। So how soon, I ask? अनि कति चाँडै भनेर म सोध्छु। They say very soon. उहाँले भन्नुहुन्छ चाँडै आउनुहुन्छ। So how soon is very soon? अनि चाँडै भनेको चाहिँ कति चाँडै हो? They say very, very, very soon. अनि उनीहरू चाँडै आउनुहुन्छ। Okay, how soon? अनि त्यस कति चाहिँ हो त? So they have no answer. उनीहरूको उत्तर हुँदैन। I tell them, म उनीहरूलाई भन्छु let me give you the answer. म तपाईलाई उत्तर दिउँ। According to the Bible, परमेश्वरको वचन अनुसार very soon can mean 2000 years. चाँडै भनेको चाहिँ 2000 वर्ष पनि हुन सक्छ। They say, how do you know? उनीहरूले भन्छ कसरी? I said, I know. म भन्छु उनीहरूलाई थाहा छ। How do you know? तपाईलाई कसरी थाहा छ? I say, it's written in the Bible. म भन्छु बाइबलमा लेखेको छ। They'll tell me, we have read the Bible very well. उनीहरूले भन्छ हामीले बाइबल पुरा पढेको। We are all generation Christians. हामी त पुस्तै नै इसाईहरू हो। Where is it written in the Bible? कहाँ लेखेको छ बाइबलमा? So I tell them very simply like this. अनि म उनीहरूलाई सरल रूपमा यसरी भन्छु। The Lord Jesus said, I'm coming soon. यीशु ख्रीष्टले भन्नुभयो म चाँडै आउँछु। When did he say that? कहिले भन्नुभएको? In 1st century AD. अनि पहिलो सेन्चुरी एडी मा Now how भन्नुभयो। many years have passed by? अब कति वर्ष बित्यो? 2000 years have passed by. 2000 वर्ष बितिसक्यो। Still he has not come. अझै पनि आउनु भएको छैन। So that's therefore, त्यस कारणले गर्दाखेरि very soon can mean चाँडै भनेको चाहिँ 2000 years. 2000 वर्ष पनि हुन सक्छ। Amen. आमेन। So after that, no more accusation. अनि त्यसको बादमा दोष लाउन छोड्यो। See, the issue is not why do such things when we talk about the soon coming of the Lord Jesus. अनि हाम्रो विषय चाहिँ यीशु ख्रीष्टको चाँडै यीशु ख्रीष्टको आगमन चाँडै छ भन्ने विषयलाई लिएर हुँदैन वास्तवमा। It's absolutely true that we believe in the imminent coming of the Lord Jesus Christ. अनि यो साच्चै सत्य हो हामी यीशु ख्रीष्ट चाँडै आउनुहुन्छ भन्ने कुरालाई हामी एकदमै विश्वास गर्छौं। But when exactly will that happen? त्यो चाहिँ कहिले एकदमै हुन्छ त? We do not know. त्यो चाहिँ हामीलाई थाहा छैन। Before the year 2000 was born, 2000 वर्ष अब जन्मिनु भन्दा पहिले every preacher from the east to the west were prophesying, were preaching that at the end of 1999, the Lord Jesus will come. अनि 2000 वर्ष लाग्नु भन्दा अगाडि सबै पूर्वदेखि लिएर पश्चिमको सबै प्रचारकहरूले भन्दै थियो 99 सालको बादमा चाहिँ यीशु ख्रीष्ट आउनु नै हुन्छ। Because they say 6000 years ends, अनि उनीहरूले भन्छ किनभने 6000 वर्ष सिद्धिन्छ and the 2000 will begin the 7th year. अनि त्यो 2000 ले चाहिँ त्यो 7औं वर्षलाई सुरु गर्छ। But now 20 years have passed by after the year 2000. अनि 2000 वर्षको बादमा 20 वर्ष त बितिसक्यो। So we don't see the coming of the Lord yet. तर
तर भए हामीले यीशु ख्रीष्टको आगमन देखेका छैनौं He will come very soon. उहाँ चाँडै आउनुहुन्छ But when? तर कहिले Big question mark. त्यो एउटा ठुलो प्रश्न We do not know yet. अझै पनि हामीलाई थाहा But छैन till then, तर तबसम्म the Lord Jesus said, प्रभु येशू ख्रीष्टले भन्नुभयो occupy till I come. जबसम्म म आउँछु तिमी रहिरहेको हुन Keep पर्छ yourselves busy तिमीले आफैलाई कार्य गरिरहेको till राख I come. जबसम्म म आउँदिन You don't know when I'm coming. तिमीलाई थाहै छैन म कहिले आउँछु Just because I'm going to come soon म चाँडै आउँछु भन्दैमा does not mean you don't do anything. त्यसको मतलब तिमीले केही नगर्नु होइन Occupy. तिमी मेरो काममा रहिरहो Keep on getting busy. तिमी व्यस्त नै भइरहो Do the work of the ministry. अनि सेवकाईको कामलाई गरिरहो Teach the believers. अनि विश्वासीहरूलाई सिकाऊ Disciple the अनि believers. विश्वासीहरूलाई चेला बनाऊ Make ready a people that will publish the good news of the kingdom of God. अनि मानिसहरूलाई तयारी बनाऊ जसले चाहिँ परमेश्वरको राज्यको सुसमाचारलाई ल्याउँछ Now to do all that work, त्यो सबै कुरा गर्नलाई we need a place. हामीलाई एउटा ठाउँको आवश्यकता पर्छ And you heard Reverend Silvanus saying, अनि तपाईँले रेभरेन्ड सिल्वानसले भनेको सुन्नुभयो although he had a very straight face when he is talking, अनि जब उहाँ बोल्नुहुन्छ उहाँले सिधै भन्नुभयो which is one of his rare gifts. अनि जो चाहिँ परमेश्वरले उहाँलाई दिनुभएको ठुलो वरदानहरूमध्ये एउटा हो You cannot find emotion on his face. अनि उहाँको अनुहारमा तपाईँले कुनै इमोसन भेटाउनुहुन्न Very straight face. एकदमै सिधा भन्नुहुन्छ But I'm sure knowing him too well, अनि म तपाईँले यदि राम्ररी चिन्नु भएको छ there were a lot of tears and brokenness in the heart. तर हृदयभित्र चाहिँ धेरै आँसु अनि चोटहरू छ He goes from church to ask people to rent their building. अनि एउटा भवनदेखि अर्को भवनमा तपाईँको भवन चलाउनु दिनुहोस् भनिकन And time after time, his request was turned down. अनि हरेक पल्ट उहाँको बिन्ती चाहिँ सुनिएन So where to go and do the meeting? अब गएर कहाँ चाहिँ सभा गर्ने त So now God has prepared a place. र परमेश्वरले अब यो ठाउँलाई तयारी Amen. गर्नुभएको छ God has prepared a place. परमेश्वरले यो ठाउँलाई तयारी पार्नु So भएको that छ is why I say to you, त्यसै कारण म तपाईँलाई भन्छु this is the Lord's doing, यो चाहिँ परमेश्वरले गर्नु भएको हो not a man's doing. मानिसले गरेको होइन It is the Lord's doing, यो परमेश्वरले गर्नु भएको हो and it is marvelous in our eyes. अनि हाम्रो दृष्टिमा यो अचम्मको छ Throughout biblical history, बाइबलीय इतिहासभरि we read of many places of dwellings for God. परमेश्वरको थुप्रो निवास स्थानहरूलाई हामी पढ्ने गर्छौं In Genesis chapter 2 verse 8 2को 8 उत्पत्तिमा and verse 15, अनि 15 मा we read that when God made this earth, जब परमेश्वरले यो पृथ्वीलाई सृष्टि गर्नुभयो He created a large place called Eden. अनि उहाँले एउटा ठुलो ठाउँलाई निर्माण गर्नुभयो अदन भनिकन And on the eastern part of Eden, He made a garden. अनि त्यो अदनको पूर्वपट्टि उहाँले एउटा बगैँचा लगाउनु भयो Now, too often we have mistakenly said like this. अनि प्राय हामीले यसरी भन्ने गरेका छौं That place is called the Garden of Eden. अनि त्यो ठाउँलाई चाहिँ अदनको बगैँचा भनेर भन्छ That is not correct. त्यो चाहिँ सही होइन It is not Garden of Eden. त्यो चाहिँ अदनको बगैँचा होइन It is Garden in Eden. अनि तर त्यो चाहिँ अदनमा भएको बगैँचा हो Eden is a very large place. अनि अदन चाहिँ एकदमै ठुलो ठाउँ हो That is the dwelling place of God. अनि त्यो चाहिँ परमेश्वरको निवास स्थान And हो on the eastern part, अनि त्यसको पूर्वीय भागमा one corner, एउटा कुनामा God made a garden. परमेश्वरले एउटा बगैँचा लगाउनु That भयो was for men to dwell there. अनि त्यहाँ चाहिँ मानिस बस्नलाई And God's dwelling place or His throne was somewhere in the center. अनि परमेश्वरको निवास स्थान चाहिँ त्यसको बीचमा कहीँ थियो Genesis chapter 3 verse 8. 3को 8 उत्पत्तिले भन्छ Job chapter 7 अनि अयुब 7 अध्याय verse 17 and 18 17 र 18 ले भन्छ tells us that every day in the cool of the day, God walks from the center of Eden towards the east, the garden. अनि त्यहाँ लेखेको छ कि अदनको बीचदेखि परमेश्वर त्यो अदनको पूर्वीयपट्टि उहाँ साँझ खस्दाखेरि जानुहुन्थ्यो मानिसलाई भेट्न Every day He meets with Adam and Eve to commune with them. अनि हरेक दिन उहाँ आदम र हवासँग उनीहरुसँग सहभागी हुनलाई उहाँ आउनुहुन्थ्यो Secondly, दोस्रो कुरा in Exodus chapter 25 verse 8, प्रस्थान 25 को 8 पदमा we read that God called the prophet Moses to build him a sanctuary. परमेश्वरले अगमवक्ता मोसालाई एउटा
भव्य भवन बनाउनको लागि बोलाउनु भयो And the purpose was for God to dwell there. अनि परमेश्वरको उद्देश्य चाहिँ त्यहाँ निवास गर्नु थियो Thirdly, तेस्रो in 1 Chronicles chapter 15 verse 1, पहिलो इतिहास 15 को 1 मा chapter 16 verse 1, अनि 16 को 1 मा King David wanted to build a tabernacle. राजा दाउदले त्यो पाललाई निर्माण गर्न चाहन्थे In fact, on Mount Zion, he made a tabernacle for the presence of God to come and dwell. अनि सियोन डाँडामा उले त्यो पाललाई बनाए परमेश्वरको उपस्थिति आओस् अनि बास गरोस् भनेर Number 4, चौथो in 2 Chronicles chapter 3, दोस्रो इतिहास 3 अध्यायमा we read that King Solomon built a temple for the glory of God to come and dwell. अनि राजा सोलोमनले एउटा मन्दिरलाई निर्माण गर्यो परमेश्वरको महिमा आएर बसोस् भनेर And number 5, अनि पाँचौं Psalms 132 verse 13. 132 को 13 भजन संग्रह It tells us that God chose Zion as his dwelling अनि place. त्यहाँ बताएको छ कि परमेश्वरले सियोनलाई उहाँको निवास स्थान भनिकन चुन्नु भयो And number 6 tells us, अनि छैटौँले हामीलाई बताउँछ among all these dwelling places on the earth, अनि यो पृथ्वीमा भएको सबै निवास स्थानहरूमा 1 Kings chapter 8 verse 30, पहिलो राजा 8 को 13 2 Chronicles chapter 6 verse 21, अनि दोस्रो इतिहास 6 को 21 it tells us that God has his dwelling place in heaven. अनि परमेश्वरको स्वर्गमा निवास स्थान छ Heaven is a very vast, great place. अनि स्वर्ग चाहिँ अति नै ठुलो बृहत स्थान हो In John chapter 14 verse 2 and 3, यौना 14 को 2 अनि 3 मा the Lord Jesus said, प्रभु येशू ख्रीष्टले भन्नुभयो in my Father's house there are many mansions. मेरो पिताको घरमा थुप्रै ठाउँहरू छ Now for so many years we have been wrongly taught अनि धेरै वर्षसम्म हामीलाई गलत प्रकारले यसरी सिक्यौं that mansions mean big castles. अनि हामीले चाहिँ के सिक्यौं नि त्यो भवन भनेको चाहिँ एउटा ठुलठुलो भव्य भवनहरू हो If you go to the topmost part of Gangtok, यदि गान्तोकको हामी माथि शिखरमा गयो भने you'll find the old Chokyal King Palace. अनि तपाईले छोग्याल राजाको तपाईले महललाई भेटाउनुहुन्छ If you go to Thimphu, you'll find the King's Palace. तपाई थिम्पूमा जानु भने राजाको महल भेटाउनुहुन्छ If you go to Kathmandu, you'll find the old Rana King's Palace. अनि यदि काठमाडौँमा गयो भने तपाईले राणाको राजा महललाई भेटाउनुहुन्छ So when we see all those huge palaces, अनि जब हामी त्यो ठुलठुलो भव्य भवनहरूलाई देख्छौं we think in our mind, हामी विचार गर्ने गर्छौं when I come to heaven, म स्वर्ग पुग्दाखेरि I'll have a huge house like that. अनि मेरो पनि यस्तै ठुलो भव्य घर हुन्छ In this world, I live in a thatched hut. अनि यो घरमा त म सानो झुपडी घरमा बसे But not to worry. नसुर्ताउने In heaven, I'll have a huge mansion. तर स्वर्गमा त मेरो भव्य भवन छ Amen? Wrong, amen. तपाईको आमेन गलत भयो That is wrong. त्यो चाहिँ गलत हो Because the word mansions in the Bible, बाइबलमा जब त्यो भवनहरू भनेर भनेको छ in the Greek, it is called places of existence. अनि त्यसलाई चाहिँ ग्रीकमा चाहिँ निवासको स्थानहरू भनेर भनेको छ So it's not a house, त्यो चाहिँ घर होइन it is a place. त्यो चाहिँ एउटा एउटा मैदान हो Maybe a large place like Gangtok. सायद गान्तोक जस्तो एउटा ठुलो ठाउँ A large place. एउटा ठुलो ठाउँ So there are many large places all over heaven, अनि स्वर्गमा थुप्रै बृहत ठुलो ठाउँहरू छ as large as one nation. एउटा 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 देश जतिकै ठुलो So the Lord Jesus says, येशू ख्रीष्टले भन्नुहुन्छ among the many places in heaven, अनि स्वर्गमा भएको विभिन्न ठाउँहरूमा I go to prepare a place for you. अनि म त्यहाँ गएर तिम्रो निम्ति ठाउँ तयारी पार्नेछु All those who are redeemed on the earth, अनि ती व्यक्तिहरू जो यस पृथ्वीमा उद्धार पाएकाहरू छन् we have a special dwelling place in heaven. हाम्रो स्वर्गमा एउटा विशेष निवास स्थान छ And Isaiah chapter 14 tells us यसैया 14 अध्यायले हामीलाई यसरी that भन्छ in heaven, स्वर्गमा in the northernmost part of heaven, अनि त्यसको उत्तरी भागमा स्वर्गको that is where the dwelling place of the Father God is. अनि पिताको निवास स्थान त्यहाँ छ भनिकन And Revelation chapter 14 verse 1 and 2 tells us, 14 को 1 र 2 प्रकाशले हामीलाई यसरी भन्छ in another part of heaven, स्वर्गको अर्को ठाउँमा there is a place called Mount Zion. अनि त्यहाँ चाहिँ सियोन डाँडा भन्ने एउटा ठाउँ छ And that is the dwelling place of the Lord Jesus Christ. अनि त्यो चाहिँ यीशु ख्रीष्टको निवास स्थान हो So there are many dwelling places in heaven itself. अनि स्वर्गमा पनि थुप्रो निवास स्थानहरू छ
Now that we have established a foundation for the dwelling places, अब निवास स्थानको हामीले जगलाई बसालिसकेका now छौँ। we need to ask one question. अब हामीले एउटा प्रश्न सोध्नुपर्छ, What is the purpose for God asking to build a tabernacle? अनि परमेश्वरले एउटा पाललाई वासस्थानलाई बनाउनु भन्नुभएको उद्देश्य चाहिँ के हो त? What is the purpose for God asking to make a temple or a sanctuary? परमेश्वरले एउटा मन्दिर एउटा निवास स्थान बनाउनु भन्नुभएको उद्देश्य चाहिँ के हो त? There are three reasons. अनि त्यसको चाहिँ तीनवटा कारणहरू छ। Number one, पहिलो कारण, if you observe Exodus 25:8 very carefully, 25:8 प्रस्थानलाई तपाईँले ध्यान दिएर पढ्नुभयो भने the Lord God said, परमप्रभु परमेश्वरले भन्नुहुन्छ, make me a sanctuary. मेरो निम्ति एउटा निवास स्थान निर्माण गर। I would like you to take note of that scripture very carefully. त्यो वचनलाई तपाईँले ध्यान दिएर हेर्नु होला। God did not say, make a sanctuary. परमेश्वरले भन्नु भएन एउटा निवास स्थान बनाऊ भन्नु भएन। Or it is like saying, God did not say, make a church परमेश्वरले भन्नु भएन एउटा चर्चलाई निर्माण गर or make a tabernacle. अथवा एउटा पाललाई बनाऊ। He did not say like that. उहाँले त्यसरी भन्नु भएन। He said, उहाँले भन्नुभयो, make me a sanctuary. मेरो निम्ति निवास स्थान बनाऊ। So the sanctuary is for God. अनि त्यो निवास स्थान चाहिँ परमेश्वरको निम्ति हो। It is not for an individual's establishment. अनि त्यो चाहिँ कुनै व्यक्तिगत निर्माण होइन। It is not for one person's structure अनि त्यो चाहिँ एउटा व्यक्तिले खडा गरेको ढाँचा होइन। so that he can put his name there. अनि जसमा कि उहाँले आफ्नो नाउँ त्यहाँ राख्नु हुने। It's not for that purpose. अनि त्यो उद्देश्यको लागि होइन। If you read Genesis chapter 11, यदि तपाईँले उत्पत्ति 11 अध्यायलाई पढ्नुभयो भने verses 1 to 9 tells us, 1 देखि लिएर 9 ले यसरी भन्छ, Nimrod and his early settlers wanted to build a city. अनि निम्रोद र उसको अरू त्यति बेलाको निवास गर्ने मानिसहरूले एउटा सहरलाई निर्माण गर्न चाहन्थे। So they moved to a place called Shinar. अनि उनीहरू चाहिँ सिनार भन्ने देशतिर सरे। The place Shinar is in old Babylon in today's Iraq. अनि सिनार भन्ने ठाउँ चाहिँ पुरानो बेबिलोन आजको इराकमा छ। So there they gathered wood, stone, hay, अनि त्यहाँ चाहिँ उनीहरूले काठ पराल अनि विभिन्न कुराहरूलाई भेला गरे। but no trucks brought anything. तर त्यहाँ कुनै पनि ट्रकले केही पनि ल्याएन। Only people carried everything. मानिसहरूले मात्रै बोके त्यति बेला। Angels helped Reverend Sylvanus, but angels did not help Nimrod. एन्जलले रेभरेन्ड सिल्भनसलाई सघाएकै हो, निम्रोदलाई चाहिँ सघाएन तर। But it was a people who brought stone, wood, hay, stubble to build a city. अनि तर मानिसहरूले ढुङ्गा काठ मुढा ल्याइकन एउटा सहरलाई निर्माण गर्न चाहे। Now, why didn't the angels go and help Nimrod? अनि निम्रोदलाई चाहिँ किन स्वर्गदूतहरूले चाहिँ सहायता गरेन? Why the angels helped Reverend Sylvanus? किन स्वर्गदूतले चाहिँ रेभरेन्ड सिल्भनसलाई सघाएको? Are they very biased towards Nepali people? कि नेपाली जातिप्रति उहाँहरू पक्षपाती हुनुहुन्छ? And they don't want to help the Old Testament people? पुरानो करारको मानिसहरूलाई सहायता गर्न नचाहेको हो त? The difference is this. भिन्नता चाहिँ यो हो। Nimrod said like this, निम्रोदले यसरी भन्यो, let us build us a city. उसले भन्यो हामी हाम्रो निम्ति एउटा सहरलाई बनाऊ। Let us build a name for ourselves अनि हामी हाम्रो लागि नामलाई निर्माण गरौँ, so that our name will stand throughout eternity. जसमा कि हाम्रो नाउँ चाहिँ अनन्तसम्म रहिरहोस्, So that nobody will forget our name. जसमा कि कसैले पनि हाम्रो नाम नभुलोस्। So what was the motive? उद्देश्य चाहिँ के थियो त? I. म। The motive was I. अनि उद्देश्य चाहिँ म थियो। And because it was a structure, they wanted to build for the glorification of a man. अनि किनभने त्यो ढाँचा चाहिँ उनीहरूले मानिसलाई एकदमै महिमित तुल्याउनको लागि बनाउन चाहेको थियो। The Bible tells us God came down and destroyed that structure. बाइबलले बताउँछ कि परमेश्वरले त्यसलाई भताभुङ्ग पारिदिनु भयो। So the first point we want to remember is this. पहिलो बुँदा जो हामी सम्झन चाहन्छौँ त्यो चाहिँ यो हो, When God calls to build a sanctuary, जब परमेश्वरले एउटा भवनलाई निर्माण गर्न बोलाउनुहुन्छ, He's saying, build it for me, उहाँले भन्नुहुन्छ मेरो लागि निर्माण गर, for Him. उहाँको लागि। Secondly, दोस्रो कुरा, in Exodus chapter 25 verse 8 again, प्रस्थान 25:8 मा जब हामी फेरि पढ्छौँ, God adds to say, परमेश्वरले यसरी भन्नुहुन्छ, make me a sanctuary so that I may dwell among you. अनि उहाँले भन्नुहुन्छ कि मेरो निम्ति
एउटा पवित्र स्थानलाई निवास स्थानलाई बनाऊ कि म तिमीहरूको बीचमा बास गर्न सकूं। So what's the purpose for the making of a sanctuary? अब त्यो पवित्र पाललाई बनाउने उद्देश्य के थियो त? It is going to be God's dwelling place. अनि त्यो चाहिँ परमेश्वरको निवास स्थान हुन गइरहेको थियो। It is not for a person to consider, this is my place, my establishment, I will do as I please. अनि त्यो चाहिँ एउटा मानिसले यो विचार गर्नको लागि बनिएको होइन, यो चाहिँ मेरो ठाउँ हो, मैले स्थापित गरेको, मेरो जे इच्छा लाग्छ त्यसै गर्छु भन्नलाई होइन। You can't do that. तपाईले त्यो गर्न पाउनुहुन्न, Because God says, किन परमेश्वरले भन्नुहुन्छ make me a sanctuary मेरो निम्ति निवास स्थान बनाऊ that I may dwell here. कि म त्यहाँ बास गर्न पाऊँ। And when King Solomon built the temple for God, अनि जब राजा सोलोमनले परमेश्वरको निम्ति मन्दिरलाई निर्माण गरे, 2 Chronicles chapter 7 दोस्रो इतिहास 7 अध्याय verses 12 to 16 tells us, 12 देखि लिएर 16 पदले यसरी भन्छ, God gave a warning to King Solomon. परमेश्वरले एउटा चेतावनी राजा सोलोमनलाई दियो। If you are careful to guard this sanctuary, यदि तिमीले होशियारीसँग यो निवास स्थानको रक्षा गर्छौ, if you are careful not to touch my glory, अनि यदि तिमीले मेरो महिमालाई छुने कोसिस गरेनौ, if you are careful to walk humbly in this place, अनि यो ठाउँमा तिमी नम्र भएर हिँड्नलाई होशियारी छौ भने, if everyone who comes here will have the fear of God in their hearts, अनि यहाँ जो पनि आउँछ उनीहरूको हृदयमा परमेश्वरको भय हुन्छ भने, then for eternity I will dwell here. अनन्तताको लागि म यहाँ निवास गर्छु। Those were the conditions. अनि त्यो चाहिँ शर्तहरू थियो। For me to dwell here, म यहाँ बस्नको लागि these are the conditions you must follow. अनि यी शर्तहरूलाई चाहिँ तिमीले पालन गर्नुपर्छ। And the third reason for making a sanctuary, अनि तेस्रो कारण त्यो भवन बनाउनलाई Exodus chapter 25 verse 22. 25 को 22 प्रस्थानले यसरी भन्छ, In the sanctuary I will meet with you and speak with you. अनि त्यो पवित्र पालमा म तिमीसँग भेट्छु, तिमीसँग बात गर्छु। So what is the tabernacle? अब त्यो पवित्र पाल चाहिँ के हो त? What is the temple? त्यो मन्दिर के हो त? What is a sanctuary? अब एउटा भव्य भवन के हो त? It is a meeting place. त्यो चाहिँ परमेश्वर मानिससँग भेट्नु हुने ठाउँ A हो। meeting place to come to meet with God. अनि त्यो चाहिँ त्यो ठाउँ हो जहाँ परमेश्वरसँग भेट हुनलाई आउँछन्। You don't come here to meet with a man. तपाई त्यहाँ मानिससँग भेट गर्नलाई आउनुहुन्न, We come here to meet with God. त्यहाँ हामी चाहिँ परमेश्वरसँग भेट गर्नलाई You आउँछौँ। don't come here to be schooled, be taught by the doctrines and traditions of man. मानिसले बनाएको परम्परा र सिद्धान्तहरू सिकाइनलाई त्यहाँ आउँदैनन्। You come here to be taught by the Lord. तपाई यहाँ चाहिँ प्रभुबाट सिकाइनको लागि आउनुहुन्छ। To be taught by the Lord, प्रभुबाट सिकाइनको लागि we must have an open heart, हाम्रो खुल्ला हृदय हुनुपर्छ। a teachable spirit. हामीलाई सिकाइने बीच आत्मा हुनुपर्छ। Let me give you one example. म एउटा उदाहरण तपाईलाई दिनु पर्यो। For 2,000 to 3,000 years, 2000 वर्षदेखि लिएर 3000 वर्षसम्म all the Pharisees and the Israelite people, सबै फरिसीहरू अनि इजरायलीहरू they knew the commandments given by God through the prophet Moses. मूसाद्वारा दिएको आज्ञा उनीहरूलाई थाहा थियो They knew all the statutes very well. अनि उनीहरूलाई त्यहाँ भएको विधि विधानहरू थाहा थियो। They knew the law very well. व्यवस्था राम्ररी जान्दथे उनीहरूले। So it is commonly called the law of Moses. अनि त्यसलाई चाहिँ सामान्य रूपमा मूसाको व्यवस्था भनेर भनिन्छ। If their eyes closed, they knew the law very well. अनि आँखा बन्द गरेर उनीहरूलाई व्यवस्थाको राम्रो ज्ञान थियो। Now the Lord Jesus comes in the scene. अब यीशु ख्रीष्ट त्यहाँ उनीहरूको बीचमा आउनुहुन्छ And he looks at the people and he tells them, अनि उहाँले मानिसलाई हेरेर भन्नुहुन्छ, you have heard it been said. तिमीले सुनेको छौ यस्तो भनिएको छ। That he was referring to the law of Moses. अनि त्यो चाहिँ उहाँले मूसाको व्यवस्थालाई भन्नुभएको हो। An eye for an eye and a tooth for a tooth. आँखाको निम्ति आँखा, दाँतको बदला दाँत। But I say unto you, तर म तिमीलाई भन्छु, if somebody slaps you on your right cheek, तिम्रो दाहिने गालामा कसैले थप्पड लाउँछ, turn your left cheek. तिम्रो देब्रे गाला पनि तिमी फर्काइदेऊ। When the people heard that, जब मानिसहरूले सुने, they came to the conclusion उनीहरू यस्तो निष्कर्षमा आए, that Jesus Christ was a false prophet. उनीहरूले यसो भन्दा यीशु ख्रीष्ट चाहिँ पक्का पनि झुटा शिक्षक रहेछ। Because his doctrines were contrary to the teachings of Moses. किनभने मूसाको शिक्षा भन्दाखेरि उसको उहाँको सिद्धान्त विपरीत थियो। So they all said, र उनीहरू सबैले भने,
Our forefathers have believed this. हाम्रो पिता पुर्खाले यो चाहिँ मानेर लिएर आएको छ Our fathers have taught this. हाम्रो पुर्खाहरूले यसरी सिकाएको छ Now you're bringing a new teaching अब तिमीले चाहिँ नयाँ शिक्षा ल्याउँदैछौ that is against the tradition of our forefathers. अनि त्यो चाहिँ हाम्रो पिता पुर्खाको परम्परा भन्दाखेरि विपरीत छ Please note that word. यो वचनलाई तपाईले याद राख्नुहोस् They say tradition, परम्परा भनेको छ not the word of God. परमेश्वरको वचन भनेन Tradition. परम्परा When the Lord Jesus Christ came, जब येशू ख्रीष्ट आउनुभयो he brought a new dispensation. अनि उहाँले एउटा नयाँ कुरालाई लिएर आउनुभयो He was going to open the doorway for us to enter into heaven. उहाँले हामीलाई स्वर्गमा प्रवेश गर्नको निम्ति ढोकालाई उघाड्न गइराख्नु भएको थियो And the teachings that the Lord Jesus brought अनि जुन शिक्षा येशू ख्रीष्टले ल्याउनु भयो were principles of the kingdom of heaven. त्यो चाहिँ स्वर्गको राज्यको सिद्धान्तहरू थियो We are no more to stay at Mount Sinai. हामी सिनै पर्वतमा मात्रै बसिरहँदैनौ Say now let's go on to Mount Zion. अनि उहाँले भन्दै हुनुहुन्छ कि अब हामी चाहिँ सियोन डाँडामा जाउँ You should not camp at Mount Sinai. अनि तिमी सिनाईमा मात्रै बस्नु हुँदैन Your life, your journey from Egypt does not end at Mount Sinai. यी मिश्र देशदेखिको तिम्रो यात्रा चाहिँ सिनाई पर्वतमा टुङ्गिँदैन Sinai is a meeting place सिनाई चाहिँ एउटा भेट हुने ठाउँ हो where you're changed and you're transformed by beholding the glory of God. अनि जहाँ चाहिँ परमेश्वरको महिमालाई हेर्दाखेरि तिम्रो जीवन बदलिन्छ अनि तिमी परिवर्तित हुन्छौ But Sinai is not the end. तर सिनाई चाहिँ अन्त होइन Now you must go on to Canaan land. अनि त्यहाँ चाहिँ कनानको देशभित्र जान You still आवश्यक have छ another journey, फेरि एउटा यात्रा छ a new life to start. एउटा नयाँ जीवनलाई सुरु गर्न पर्ने Spiritually speaking, आत्मिक रूपमा भन्नु हो भने the Lord is saying to us, प्रभुले हामीलाई भन्दै हुनुहुन्छ don't stop at Mount Sinai सिनाई पर्वतमा नरोक्यौ and don't hang on to traditions of men. अनि मानिसको परम्परामा अब तिमी नझुन्ड्यौ Go on to Mount Zion. अब सियोन डाँडामा तिमी जाऊ That is your direction. त्यो चाहिँ तिम्रो निर्देशन हो Mount Zion. सियोन डाँडा And in this pursuit to Mount Zion, अनि जसै सियोन डाँडामा तिमी जान्दैछौ God revealed to us new things about His kingdom. उहाँको राज्यको बारेमा परमेश्वरले हामीलाई नयाँ कुरा देखाउनुहुन्छ Let me give you an example. म तपाईलाई एउटा उदाहरण दिनु पर्यो In the Gospels, you will read like this. अनि तपाईले सुसमाचारहरुमा यसरी पढ्नुहुन्छ The Lord Jesus Christ came bearing the good news. अनि यीशु ख्रीष्ट चाहिँ सुसमाचार लिएर आउनुभयो We are asked to preach the good news. हामीलाई सुसमाचार प्रचार गर्नु भनेको छ What good news? के सुसमाचार And in the writings of the Apostle Paul, अनि प्रेरित पावलको लेखाइमा he says that it is the preaching of the gospel of Jesus Christ. अनि त्यहाँ चाहिँ उले भनेको छ यीशु ख्रीष्टको सुसमाचार प्रचार गर्नु That's number one. त्यो चाहिँ पहिलो कुरा हो But in Matthew chapter 24 verse 14, तर मत्ती 24 को 14 अध्यायलाई गएर हेर्नु the भने Lord Jesus said, 14 पदलाई गएर हेर्नु यीशु ख्रीष्टले भन्नुभयो in the last days, the remnant will preach the gospel of the kingdom of God. तर अन्तको दिनमा चाहिँ मानिसहरूले चाहिँ परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्छ That is gospel number 2. त्यो चाहिँ दोस्रो सुसमाचार हो And number 3, तेस्रो चाहिँ Revelation chapter 14 verse 6 and 7. 14 को 6 अनि 7 प्रकाशले The apostle John saw an angel flying in heaven, अनि प्रेरित यूहन्नाले स्वर्गदूतलाई आकाशमा उड्दै गरेको and देख्यो he has in his hand a book called the Gospel of Eternal. अनि उसको हातमा एउटा पुस्तक रहेछ जसमा चाहिँ अनन्तको सुसमाचार भनेर भनेको छ Or it is called the everlasting gospel. अथवा त्यसलाई चाहिँ अनन्तको सुसमाचार भनेको छ So what is the everlasting gospel? के हो यो अनन्तको सुसमाचार चाहिँ What is everlasting? के हो अनन्त भनेको The kingdom of God is from eternity to eternity. परमेश्वरको राज्य चाहिँ अनन्ततादेखि अनन्ततासम्म छ God is from everlasting to अनि everlasting. परमेश्वर चाहिँ अनन्तदेखि अनन्तसम्म हुनुहुन्छ His kingdom alone remains forever. उहाँको राज्य मात्रै सधैँभरि रहिरहन्छ After the end of the white throne judgment. अनि सेतो सिंहासनको बादमा Now after new heavens, new earth has been created, अब जब नयाँ आकाश र नयाँ पृथ्वीको सृष्टि हुन्छ I am going to ask you a question now. म तपाईलाई एउटा प्रश्न सोध्नु पर्यो I'm sure all of you are very intelligent believers. अनि म विश्वास गर्छु तपाईँ सबैजना एकदमै बुद्धिमानी विश्वासीहरू हुनुहुन्छ Amen. आमेन See, by your amen, it tells me all of you are very intelligent.
तपाईँले आमेन भन्ने बित्तिकै प्रमाणित गर्नुभयो तपाईँले एकदमै बुद्धिमानी हुनुहुन्छ भनेर But I am not as intelligent as you all are. म तपाईँ जतिको बुद्धिमानी त छुइनँ So I'm going to ask you a question so that I will learn from you. म तपाईँलाई एउटा प्रश्न सोध्नु पर्यो जसमा कि म तपाईँबाट सिक्न पाऊँ Tayar bhayo? Ajur? Tayar bhayo? Okay, this is my question. मेरो प्रश्न चाहिँ हो After the devil is been destroyed, अब शैतान हारिसकेपछि after new heaven, new earth created, अब नयाँ स्वर्ग नयाँ पृथ्वी आइसकेपछि all those of us who are already in heaven, हामी सबैजना जो चाहिँ अघिबाटै स्वर्गमा छौँ will we remain in heaven or come to earth? कि हामी स्वर्गमै रहिरहन्छौँ कि फेरि हामी पृथ्वीमा आउँछौँ Ajur? Come back to earth. Okay, that answer has a problem. त्यो उत्तरको चाहिँ अलिकति एउटा समस्या छ The problem is this. समस्या चाहिँ यो हो Now we have a heavenly body. अब त्यति बेला चाहिँ हाम्रो स्वर्गीय शरीर भइसकेको हुन्छ How can the heavenly body that is accustomed to living conditions in heaven come on earth? अब त्यो स्वर्गीय शरीर जो चाहिँ स्वर्गीय वातावरणसँग आदत भइसक्छ कसरी पृथ्वीमा फेरि आउन सक्छ पृथ्वीको वातावरणमा I just asked you a question based on your answer. तपाईको उत्तरको आधारमा मैले यो प्रश्न सोधेको हो This technique I learned from the Tibetan monks. अनि यो टेक्निक चाहिँ मैले टिबेटन मङ लामाहरूकोबाट सिकेको That's how they ask questions and sharpen their mind. अनि उनीहरूले त्यसरी प्रश्न सोध्छ अनि उनीहरूको दिमागलाई एकदमै उनीहरूले तिखार्छ If you read Revelation chapter 22, 22 अध्याय तपाईले प्रकाशलाई पढ्नुभयो भने the Bible doesn't say anything about life after everything. अनि बाइबलले सबै कुरा सिद्धि समाप्त भएपछि त्यसको बादमा के हुन्छ भन्ने विषयमा बताएकै छैन Okay, this is question number 1. अब यो पहिलो प्रश्न हो Now question number 2. अब दोस्रो प्रश्न तपाईलाई You please do your homework. तपाईले होमवर्क गर्नुहोस् Next time we gather here in this conference again, अर्को पालि जब हामी कन्फरेन्समा भेला हुन्छौँ then you submit your answers. त्यति बेला तपाईको उत्तरहरू बुझाउनु होला Uncha? Those who give right answers, जब जसले सही उत्तर दिनुहुन्छ you will have special gift. अनि तपाईले एउटा विशेष उपहार पाउनुहुन्छ You can sit down and eat with me lunch. तपाईले मसँग लन्च खान पाउनुहुन्छ Uncha? Is it good? ठिकै छ Ramro? Ramro, okay, uncha. Now the question is this. अब प्रश्न चाहिँ यो छ After the church is raptured, अब चर्च ऱ्याप्चर भइसक्यो there will still be a group of people on this earth. अझै पनि पृथ्वीमा मानिसहरू हुन्छ यो ठाउँमा The remnant people. अनि त्यो बाँकी रहल They will मानिसहरू still be here on this earth. अनि उनीहरू त्यो पृथ्वीमा अझै पनि हुन्छ They are the ones who will welcome the Lord Jesus when He comes again. अनि उनीहरूले चाहिँ यीशु ख्रीष्टको दोस्रो आगमनमा यीशु ख्रीष्टलाई स्वागत गर्छन् So all those people are still alive on this earth. अनि ती मानिसहरू अझै पनि यो पृथ्वीमा जिउँदछन् And so are the wicked people. अनि दुष्ट मानिसहरू पनि सँगसँगै जीवित छ Because in Revelation chapter 19 verses 15 and 16 tells us, 19 को प्रकाश 19 को 15 र 16 ले हामीलाई यसरी भन्छ during the 1,000 year reign of the Lord Jesus Christ, यीशु ख्रीष्टको 1000 वर्षको राज्य जो यो पृथ्वीमा हुन्छ all the remnant who are on the earth अनि ती मानिसहरू जोहरू बाँकी छ यो पृथ्वीमा will rule together with the Lord Jesus Christ with a rod of iron for 1,000 years. अनि उनीहरूले चाहिँ यीशु ख्रीष्टसँग यस पृथ्वीमा एउटा हातमा फलामको डन्डा लिइकन राज्य गर्छन् So these people who are on the earth, अनि यी मानिसहरू जोहरू पृथ्वीमा छन् for them to live for 1,000 years, र उनीहरू चाहिँ 1000 वर्षसम्म बाँच्नलाई it is physically not possible. अनि त्यो त एकदमै असम्भव छ शारीरिक रूपमा Everybody agrees? मान्नुहुन्छ यो कुरालाई So something must change in them at the coming of the Lord Jesus, यीशु ख्रीष्टको आगमनमा उनीहरूको जीवनमा केही न केही परिवर्तन हुनपर्छ so that their mortal bodies are changed. जसमा कि उनीहरूको यो मर्ने शरीर चाहिँ परिवर्तन हुन्छ They are changed, त्यो मरणशील शरीर चाहिँ बदलिन्छ but they are not resurrected. तर उनीहरूको पुनरुत्थान चाहिँ भएको हुँदैन Only the dead will be resurrected. केवल मरेकाहरू मात्रै पुनरुत्थान हुन्छ These people are alive, यी मानिसहरू जिउँदा छन् but at the resurrection, तर पुनरुत्थानमा when mortality puts on immortality, जब मरणशीलले नमर्ने कुरालाई धारण गर्छ these people who are alive and remaining अनि यी व्यक्तिहरू जो जिउँदा छन् अनि रहिरहेका छन् will be changed and transformed उनीहरू चाहिँ बदलिन्छ अनि परिवर्तन हुन्छ so that they live forever. जसमा कि उनीहरू अनन्तको लागि बाँच्न सक्छ Okay, now the question is this. अब प्रश्न चाहिँ यो So those who are on this earth,
जोहरू यो पृथ्वीमा छ त्यति बेला they are still on this earth. उनीहरू अझै पनि यो पृथ्वीमा They छन् will continue to live on this earth. अनि उनीहरूले यो पृथ्वीमा रहि नै रहन्छ Question is this: प्रश्न चाहिँ यो हो what will we do? त्यति बेला चाहिँ हामी के गर्ने त What will we do? हामी के गर्ने त Go back to the beginning of Adam and Eve by doing gardening work? अब अदनको बगैँचा फेरि गोड्नु हामी फेरि अदनको बगैँचामा पुग्ने हो सुरुमा No more offices. अब त्यति बेला कुनै कार्यशाला हुँदैन And best of all, no more Wi-Fi. अनि त्यति बेला झन् वाइफाई त हुँदै हुँदैन No internet. इन्टरनेट पनि Don't हुँदैन have to go asking everybody what's the password. तपाईँले सोध्दै पासवर्ड के हो भनेर सोध्नै पर्दैन Since yesterday, I've been trying to do that. अनि हिजोदेखि मैले यो कोसिस गरिरहेको छु I got the password, मैले पासवर्ड पाएँ but no internet access. तर इन्टरनेट एक्सेस नै थिएन So from yesterday, I've been fasting internet. हिजोदेखि मैले इन्टरनेटको उपवास बसिरहेको छु I'm sure you all did. मलाई पनि लाग्छ तपाईँहरू पनि हुनुहुन्छ So no internet, अब कुनै इन्टरनेट छैन and best of all, अनि सबैभन्दा दामी no mobile phones. मोबाइल फोन त हुँदै हुँदैन And best of all, अनि त्योभन्दा अझै दामी no WhatsApp. वाट्सएप हुँदैन So don't need to text anybody. कसैलाई तपाईँले टेक्स्ट गर्नु पर्दैन Isn't it wonderful? के यो अचम्मको होइन र Once my nephew sent me a text एकपल्ट मेरो भतिजले मलाई टेक्स्ट पठाएछ through WhatsApp. वाट्सएपद्वारा So I came out of my bedroom. अनि म मेरो बेडरुमबाट बाहिर निस्केँ I saw him sitting on the sofa. ऊ त्यहाँ सोफामा बसिरहेको मैले देखेँ From the sitting room, he's sending me a text. अनि सिटिङ रुमबाट चाहिँ उसले मलाई टेक्स्ट गर्दै रहेछ So I told him, मैले उसलाई भने you are sitting right there. तिमी त्यहाँ बसिरहेको छौ You could have come and knocked on my door तिमीले आएर मेरो ढोकालाई ढकढकाउन सक्थ्यौ and send me the message yourself. अनि आफैले तिमीले सन्देश भन्न He सक्थ्यौ said, no, Mama, I don't want to disturb you. अनि उसले भने होइन मामा तपाईँलाई म दुःख दिन चाहदिनँ थिएँ So we talked through silent message. अनि हामी एकदमै साइलेन्ट मेसेजबाट बात मार्दैछौँ This is today's way of communication. आज चाहिँ यो सञ्चारको एउटा तरिका छ होइन? Silent meditation, silent communication. अनि एकदमै शान्त भएर मेडिटेसन गर्छ अनि हामीले सञ्चार गर्ने कोसिस गरिरहेका हुन्छौँ So what will the people, redeemed people on the earth do? अब त्यति बेला उद्धार भएका मानिसहरूले यो पृथ्वीमा के गर्छन् त What will be the redeemed in heaven do? अनि स्वर्गमा भएको उद्धार पाएकाहरूले के गर्छन् त Today we don't have an answers. आज हामी त्यसको प्रश्नको उत्तर छैन हामीसँग But I show you a mystery today. तर आज म तपाईँलाई एउटा रहस्य देखाउन चाहन्छु That answer is in the book that the angel is holding. अनि त्यो प्रश्नको उत्तर चाहिँ स्वर्गदूतले पक्रिरहेको किताबमा छ The everlasting gospel. अनि त्यो अनन्तको सुसमाचार Because that is a message that will be revealed in these last days. किनभने त्यो सन्देश चाहिँ यो अन्तिम दिनमा प्रकट गरिने छ So if we bring forth those revelations, अनि यदि हामीले त्यो सुसमाचारलाई हेर्छौँ भने that may seem contrary to what we have heard before. अनि हामीले सुनेको भन्दाखेरि विपरीत हुन सक्ला त्यो That may be contrary to the tradition of our fathers today. अनि हाम्रो पिता पुर्खाको परम्परा भन्दाखेरि विपरीत हुन सक्ला त्यो Are we going to behave in the same manner like how the Pharisees behave? के फरिसीहरूले जस्तै हामी अब त्यही बेहोरा देखाउने त But very sadly, तर दुःख लाग्दो कुरा the church leadership today are doing exactly the same thing as what the Pharisees did to the Lord Jesus Christ. अनि यीशु ख्रीष्टलाई फरिसीहरूले जे गरे आज नेतृत्वले त्यही कुरा नै गरिरहेको छ This must change. यो चाहिँ अब बदल्न पर्छ Amen. आमेन This must change. यो कुरा बदल्न पर्छ God moves people to make a place like this. परमेश्वरले मानिसलाई यस्तो किसिमको ठाउँ बनाउनलाई चलाउनुहुन्छ It's a gathering place अनि त्यो भेट हुने ठाउँ for Him to come and teach you, उहाँले आइकन तपाईँलाई सिकाउनलाई for Him to reveal the mysteries of the kingdom of God to you. अनि परमेश्वरको राज्यको सुसमाचार प्रचार रहस्यलाई तपाईँलाई खोल्नको लागि And I tell you one mystery today. म आज एउटा रहस्य तपाईँलाई भन्छु Those teachings are not only to prepare you to meet the kingdom of God, अनि ती समाचारहरू चाहिँ केवल राज्य परमेश्वरको राज्यको निम्ति तयारी गर्नलाई मात्र होइन those mysteries are also to prepare you for life after that. तर ती रहस्यहरू चाहिँ त्यस पछाडिको जीवनको लागि तपाईँलाई तयारी गर्नलाई पनि हो For life in heaven अनि स्वर्गमा भएको जीवनको लागि and for life after that. अनि त्यसको पछाडिको जीवनको There लागि is a life. त्यहाँ जीवन छ We are not going to spend all eternity just playing harps.
अनि हामी चाहिँ बिना मात्रै बजाएर हाम्रो अनन्ततालाई बिताउनेवाला छैनौँ। So if that's what we are going to do, यदि हामी त्यसो गर्ने हो भने then we should no more play keyboard or guitar or drums. अब त्यसो भए चाहिँ हामीले किबोर्ड गिटार र ड्रम बजाउनु हुँदैन। We should all learn how to play the harp, हामीले चाहिँ अब बिना कसरी बजाउनु त्यो सिक्ने बेला भयो। the 10-string instrument. अनि त्यो 10 तारे बाजा बजाउनु सिक्ने बेला भयो। Now that I have given you briefly these 3 points, अनि मैले यो 3वटा कुरालाई मैले तपाईलाई संक्षिप्तमा भनेको छु। let me now share with you in depth those 3 points. अब यो 3वटा कुरालाई म अझै गहिराईमा बताउन चाहन्छु। Firstly, पहिलो कुरा, God said, make me a sanctuary. परमेश्वरले भन्नुभयो मेरो निम्ति एउटा निवास स्थान बनाऊ। It is God's house, अनि त्यो चाहिँ परमेश्वरको घर हो, which must be done absolutely according to how God wants it to be done. अनि जो चाहिँ परमेश्वरले जसरी बनिएको चाहनुहुन्छ त्यो त्यसरी नै बनिनु पर्छ। In Exodus chapter 25 verse 9, 25 को 9 प्रस्थानमा, Numbers chapter 8 verse 4, गन्ती 8 को 4 मा, Hebrews chapter 8 verse 5, हिब्रू 8 को 5 मा it tells us that the prophet Moses received the blueprint for the tabernacle from God himself. अनि त्यहाँ बताउँछ कि मोसाले चाहिँ परमेश्वरले त्यो पवित्र पाल बनाउने नक्सा परमेश्वरबाट नै पाएको थियो। Even the dimensions of the furniture, अनि त्यहाँ कस्तो किसिमको फर्निचरहरू बस्छ त्यसको पनि उले पाएको थियो। the length and the breadth of the tabernacle, अनि त्यो टेबरनेकलको त्यसको चौडाई लम्बाई पनि पाएको थियो। he received the exact measurement from God. अनि उले चाहिँ त्यसको चाहिँ परमेश्वरबाट नै नाप पाएको थियो। Similarly, we read अनि यसरी नै हामी पढ्छौँ in 1 Chronicles chapter 28 पहिलो इतिहास 28 अध्यायमा verses 11 to 19 11 देखि लिएर 19 सम्म that the temple that King Solomon made, राजा सोलोमनले जुन मन्दिर बनाएको थियो its blueprint was received by his father King David. अनि त्यसको ब्लुप्रिन्ट चाहिँ उसको बुवा दाउद राजाले पाएको थियो। King David received the blueprint, राजा दाउदले ब्लुप्रिन्ट पाएको थियो, but he was not to build it. तर उसले बनाउन पाएन। So he saved up all the wealth for the making of the temple. अनि उसले त्यहाँ भएको सबै धन चाहिँ मन्दिरको निर्माण गर्नको लागि उसले थुपारेर राखेको थियो। Sylvanus, you and I don't have a father like King David, who brought sand, stone, cement, speaker, carpet, everything saved for his son to build the tabernacle. र सिल्वानस तिम्रो र मेरो दाउद जस्तो बाउ छैन जसले चाहिँ सबै कुरा सोलोमन राजाको लागि थुपारिदिइरहेको थियो। We have to pray everything. हामीले सबै प्रार्थना गर्नुपर्छ। Oh, we don't have King David. हामीसँग राजा दाउद छैन। Solomon was so blessed. सोलोमन आशीषित थियो। His father did everything for him. उसको बुवाले सबै कुरा उसको लागि So गरिदियो। he just need to follow the plan. उसले त्यो योजनालाई पछ्याउनु मात्रै पर्थ्यो। In the same way, the Bible tells us, बाइबलले हामीले यसरी नै भन्छ। 1 Corinthians chapter 3, पहिलो कोरिन्थी 3 अध्याय verses 10 to 11, 10 अनि 11 पदले भन्छ। Ephesians chapter 2, इफिसी 2 अध्याय verses 20 to 22, 20 अनि 21 ले भन्छ that the church was built according to the plan of God. मण्डली चाहिँ परमेश्वरको योजना अनुसार निर्माण भएको हो। I don't mean today's church. आजको मण्डलीको कुरा गरेको होइन। I mean the church, the invisible church that was founded in the scriptures. अनि धर्मशास्त्रमा राखिएको अदृश्य मण्डलीको कुरा गर्दैछु। That plan was given by God. अनि त्यो योजना चाहिँ परमेश्वरले दिनुभएको हो। So therefore, र यस कारणले great carefulness and diligence should be given to seek the will of God. अनि यस कारणले गर्दाखेरि परमेश्वरको इच्छालाई खोज्नको निम्ति बहुत धेरै नै होशियारी हुन आवश्यक छ। Careful diligence and carefulness should be given to seek the plan of God concerning how everything should be done. कसरी सबै कुरा हुनुपर्छ भन्ने विषयमा जान्नको निम्ति अति नै होशियारी हुन आवश्यक छ। In the process of this, यसको प्रक्रियामा we should be very careful that human plans of flesh should not be mixed. हामी होशियारी हुनुपर्छ। मान्छेको शरीरबाट आएको योजना चाहिँ यो कुरामा मिसिनु हुँदैन। I may like to add something अनि त्यसमा म अझै केही कुरा थप्न चाहन्छु। that may interfere with the plan of God. त्यसले चाहिँ परमेश्वरको योजनालाई हस्तक्षेप गर्न We should be सक्छ। very careful in this. हामी यो कुरामा होशियार हुनुपर्छ। The Bible tells us बाइबलले हामीलाई बताउँछ in Exodus chapter 12 verse 38, 12 को 38 प्रस्थानमा when the children of Israel came out of Egypt, जब इजरायलीहरू मिस्र देशबाट बाहिर आए a mixed crowd
also joined them. एउटा मिश्रित जाति पनि उनीहरूको साथमा आएको थियो A mixed crowd of non-Hebrews. अनि गैर हिब्रूको एउटा मिश्रित जाति उनीहरूसँग आएको थियो They joined the Israelites and they began to journey towards the promised land. उनीहरू इजरायलीहरूसँग मिसिए अनि उनीहरू प्रतिज्ञाको देशमा जान थाले Was it good or bad? के त्यो सही थियो या गलत थियो For 400 years, the Hebrews were taught of the true living God. 400 वर्षसम्म हिब्रूहरूलाई चाहिँ जिउँदो परमेश्वरको बारेमा सिकाएको थियो But the mixed crowd of Egypt worshipped many gods. तर त्यो मिश्रित जातिहरू जो चाहिँ मिश्र देशको जसले चाहिँ थुप्रै देवता देवीलाई पुज्थे Now when they joined the Israelites, जब उनीहरू इजरायलीहरूसँग संलग्न भए they did not change from their own religion. उनीहरू आफ्नो धर्मदेखि बदलिएन See, it was a mixed crowd. अनि त्यो चाहिँ एउटा मिश्रित भिड थियो Because of this mixed crowd, यो मिश्रित भिड भएको कारणले the many mistakes that Israel made in the wilderness was due to the counsel of this mixed crowd. अनि यो इजरायलीहरूले उजाड स्थानमा गरेको थुप्रो भुलहरू चाहिँ यो मिश्रित जातिले गर्दाखेरि भएको थियो In Matthew chapter 9 verse 17, the Lord Jesus said, 9 को 17 मा मत्तीमा येशू ख्रीष्टले यसरी भन्नुहुन्छ "You should not pour new wine in old wineskin." तिमीले नयाँ दाख मध्ये चाहिँ पुरानो दागको छालामा हाल्नु हुँदैन New wine should only be poured in new wineskin. अनि नयाँ दाग चाहिँ नयाँ भाँडामा नै हालिन्छ You cannot mix the new and the old together. तिमीले नयाँ र पुरानोलाई मिसाउन सक्दैनौ That will always end up in disaster. त्यसले जहिले पनि त्यसले चाहिँ विनाश ल्याउँछ Perhaps many of you may have heard of this great man of God in South Korea called David Yonggi Cho. अनि डेभिड यङ्गिचु भन्ने परमेश्वरको यो महान दासको बारेमा सायद तपाईँ सबैले सुन्नु भएको होला In the 1970s, God called him to build the largest church in the world. अनि संसारको सबैभन्दाखेरि ठुलो मण्डली निर्माण गर्नु भनेकन 1970 सालमा परमेश्वरले उहाँलाई आज्ञा गर्नुभयो Their main auditorium can seat 35,000 people. र उनीहरूको मेन अडिटोरियमले मा चाहिँ 35,000 जना मानिसहरू बस्न So each सक्छ Sunday they have 7 services. अनि हरेक सन्डे उनीहरूको 7 वटा सेवा हुन्थ्यो So in the midst of building those project that God gave him, अनि परमेश्वरले दिनुभएको त्यो जुन चाहिँ प्रोजेक्ट थियो त्यसलाई निर्माण गर्दै गर्दाखेरि he met with one major failure. अनि ऊ एउटा ठुलो असफलतासँग उसको भेट भयो When the buildings were about 60% completed, जब त्यो भवन चाहिँ 60% बनिसकेको थियो he had no more money. उसकोमा पैसा थिएन And all the banks from whom he asked for loans refused. अनि जसबाट उसले लोन लिएको थियो ब्याङ्कहरूले उनीहरूले मनाही गर्यो There were no kind-hearted people to loan him money. अनि उसलाई सहायता गर्नलाई दयावन्त मानिसहरू थिएन So in the Asian or the Eastern culture, it is a shame to our face to have an uncompleted building. अनि हाम्रो पूर्वीय परम्परामा चाहिँ नसिद्धिएको भवन हुनु चाहिँ हाम्रो लागि लाजको कुरा हो If you start building a house यदि घरलाई निर्माण गर्न and थाल्यो you cannot complete it, यदि सिद्ध्याएन भने everybody who goes up and down the way, अनि जतिजना त्यो बाटोमा हिँड्छ they will look at the uncompleted building and throw spit on our face. अनि उनीहरूले गएर त्यो पुरा नभएको भवनलाई हेर्छ अनि थुप्ने गर्छन् So Pastor Yonggi Cho was faced with that dilemma. अनि पास्टर यङ्गिचु चाहिँ त्यो कुराको एकदमै कुरामा फस्यो So what was he going to do? अब उसले के गर्न आँटेको थियो He used up all their savings. अनि उसको सबै उनीहरूको बचतहरू Now they सिद्धिसकेको don't थियो have any money in the bank. अब ब्याङ्कमा पैसा पनि थिएन Nobody is going to help them. उनीहरूलाई सहायता गर्ने कोही पनि थिएन So he climbed up to the 14th floor of a large building. अनि त्यो ठुलो भवनको माथि 14वां तलामा उहाँ जानुभयो And he stood at the edge of the building. अनि त्यो बिल्डिङको डिलमा उभियो And he wanted to jump down and commit suicide. अनि त्यहाँबाट उसले आत्महत्या गर्न चाहन्थे So he cried unto God, अनि उसले प्रभुलाई भन्यो Lord, you are the one who asked me to construct this building. प्रभु तपाईँले नै मलाई यो भवन निर्माण गर्नु You भन्नुभएको provided all the needs thus far. अनि अहिलेसम्म चाहिएको सबै खाँचोलाई पुरा गरिदिनु भयो But why are you no more helping? किन अब सहायता नगर्नु भएको If you can't help, यदि सहायता गर्न then सक्दैन what can भने I do? म के गर्न सक्छु So त? let me end my life. अब म मेरो जीवन सकिनु पर्यो And he stood at the edge of the floor अनि त्यो फ्लोरको डिलमा उभियो and he looked down 14 stories down अनि उसले त्यहाँबाट 14 तला मुनि हेर्यो and it said to jump. अनि उसलाई उफ्रन चाहन्थ्यो As he was about to jump, अनि जसै उफ्रन चाह्यो a hand came and pushed him backwards. अनि एउटा हातले आएर उसलाई पछाडि So he ढकेलिदियो fell backwards. ऊ पछाडि लड्यो
So he got up. उठ्यो, Must be a gust of wind. सायद हावाको ठुलो झोका थियो होला। So one more time he went and stood at the edge. अनि फेरि एकपल्ट गइकन उभियो। He said, Lord, let me die. उसले भने प्रभु अब मलाई मर्न दिनुहोस्। I cannot live in shame. अनि म यो लाजमा जिउन सक्दिन। In the Korean culture, it was worse than Indian culture. अनि यो कोरियनको कल्चर चाहिँ इन्डियन कल्चर भन्दाखेरि पनि अझै घटिया। So let me die. अब मलाई मर्न दिनुहोस्। So one more time he jumped, अनि फेरि एकपल्ट कोसिस and a गर्यो। hand came and pushed him back. फेरि आएर उसलाई पछाडि ढकेलिदियो। This time it was not a wind. त्यति बेला यो बतास थिएन, झोका He थिएन। literally felt a hand push him back. अनि उसले वास्तवमा एउटा हातले ढकेलेको So थाहा he पायो। fall backwards. ऊ पछाडि लड्यो। He picked up himself उसले आफैलाई खडा गर्यो। and he knelt down and he cried. अनि घुँडा टेकेर He रुयो। said, Lord, उसले भने प्रभु you're not helping me तपाईँले मलाई सहायता पनि गर्नुहुन्न, and you're not allowing me to die. तपाईँले मलाई मर्न पनि दिनुहुन्न। What kind of a God are you? तपाईँ कस्तो परमेश्वर। So when he was crying like that, अनि जब उसले यसरी पुकारा गर्दै थियो, he heard the voice of God speak to him. परमेश्वरको आवाज उसँग बोलेको सुन्यो। The Lord asked him a question. परमेश्वरले उहाँलाई एउटा प्रश्न सोध्नु भयो। Son, what did I ask you to do? छोरा मैले तँलाई के गर्न भनेको थिएँ? He said, Lord, you asked me to build the largest auditorium to house 35,000 people. तपाईँले मलाई सबैभन्दा ठुलो अडिटोरियम जहाँ चाहिँ 35,000 मानिस अट्छ त्यो बनाउनु भन्नुभएको थियो। And did I provide for you all the means? कि मैले सबै कुरा जुटाइदिएँ? Lord, yes, you did. हो प्रभु, तपाईँले जुटाउनु भयो। Then why did you stop now? अनि किन चाहिँ तिमी अब रोकिएको? So one more time God asked him, फेरि एकपल्ट सोध्नु भयो। Son, what did I ask you to do? मैले तँलाई के गरेँ त? Now you must listen to this story very carefully. यो कथालाई ध्यान दिएर सुन्नुहोस्। What did I ask you to do? मैले तँलाई के अराएँ त? Lord, you asked me to build the largest sanctuary. मैले चाहिँ तपाईँले मलाई ठुलो भवन बनाउनु भनेर भन्नुभयो। Did you do that? के तिमीले त्यो गर्यौ? Yes, Lord, I did. हो प्रभु, मैले गरेँ। Where are you standing now? तिमी अब कहाँ उभिएको छौ? Lord, I'm standing in the 14-story uncompleted mission complex. म 14वा तलाको नसिद्धिएको यो मिसन कम्प्लेक्समा उभिएको छु। That building is going to be the headquarters for their missions program. अनि त्यो चाहिँ त्यो बिल्डिङ चाहिँ उनीहरूको मिसन प्रोग्रामको एउटा हेडक्वार्टर हुन गइरहेको So that थियो। they will train all their missionaries and send out around the world. अनि जसमा कि उनीहरूले उनीहरूको मिसनरीहरूलाई तयारी गरिकन संसारभरि पठाउने। Now came the question. अब प्रश्न आयो, The Lord asked him, प्रभुले सोध्नु भयो, did I ask you to build this building? के मैले यो भवनतालाई निर्माण गर्नु भनेको हो? Pastor Cho kept quiet. अनि त्यति बेला पास्टर छो चाहिँ एकदमै चुपचाप बस्यो। That was not God's plan. परमेश्वरले त्यो भन्नुभएको थिएन। 35,000 seater sanctuary was God's plan. 35,000 बस्नुपर्ने जुन चाहिँ सेङ्चुरी थियो त्यो चाहिँ परमेश्वरको योजना थियो। So what is this building? यो बिल्डिङ चाहिँ के हो त? Man's pride. मान्छेको गर्व। Mixed crowd. अनि त्यो चाहिँ दुईवटा कुरा मिसिएको। He took his own plan and mixed together with God's plan. उनले आफ्नै योजना ल्यायो अनि परमेश्वरको योजनासँग मिसाइदियो। So then the Lord told him, तब प्रभुले भन्नुभयो, I provided all supplies to build my plan. मेरो योजना पूरा गर्नको लागि तँलाई चाहिने सबै कुरा मैले जुटाइदिएँ। This is not my plan. यो चाहिँ मेरो योजना होइन। You took my money to build your own empire. अनि तिमीले मेरो पैसा लिएर आफ्नै साम्राज्य खडा गर्न चाहन्छौ। When Pastor Cho heard that, जब पास्टर छोले त्यो कुरालाई सुन्यो, he fell on his face and he cried and he cried and he cried unto God. अनि ऊ लडेर उसले पश्चाताप गरिरह्यो। He repented उसले पश्चाताप गर्यो। because that God did not ask him to do that. किनभने परमेश्वरले त्यो गर्न भनेर अराउनै That भएको was थिएन। his own plan. त्यो चाहिँ उसको आफ्नै योजना थियो। We should be very careful that God's house should be carefully built according to his plan. हामी होशियार हुनुपर्छ कि परमेश्वरको घर चाहिँ उहाँको योजना अनुसार निर्माण भएको हुनुपर्छ। Remember this. यो कुरालाई याद राख्नु। God said, build me a sanctuary. प्रभुले भन्नु मेरो निम्ति भवन खडा गर। Not for yourselves. आफ्नो लागि होइन, Not for yourselves. आफ्नो लागि He होइन, said, build me. मेरो लागि। So that sanctuary is for God. अनि त्यो भवन चाहिँ परमेश्वरको It's लागि। not for any man. त्यो चाहिँ कुनै मानिसको लागि होइन। It's not for any church. त्यो चाहिँ कुनै चर्चको लागि Not for होइन। any organization. कुनै संस्थाको लागि होइन। It's for God himself. त्यो चाहिँ परमेश्वर स्वयंको लागि हो। So in that respect, I am very
proud of Reverend Silvanus Tamang. अनि त्यो सन्दर्भमा म रेभरेन्ड सिल्भनरसँग तामाङसँग म एकदमै गर्व गर्छु When he publicly made an open statement अनि जब उहाँले सार्वजनिक रूपमा यो सबैलाई भनिदिनु भयो that this auditorium is for everybody to use. अनि यो अडिटोरियम चाहिँ सबैले प्रयोग गर्न पाउँछ See, that is kingdom mindset. अनि त्यो चाहिँ राज्यको विचार हो It's not my building. यो चाहिँ मेरो भवन होइन It's the building of the Lord, त्यो चाहिँ परमेश्वरको भवन where हो the people of God can gather. जहाँ चाहिँ मानिसहरू भेला हुन सक्छ परमेश्वरका Amen. आमेन Secondly, दोस्रो कुरा God said, build me a sanctuary that I may dwell among you. उहाँले भन्नुभयो कि मेरो निम्ति एउटा भवन तयारी पार जहाँ कि म बस्न सकूँ What is the purpose of building this hall? अनि यो हल बनाउने उद्देश्य के हो त Not just a place for gathering because nobody else wants to rent you a place. कसैले तिमीलाई ठाउँ दिएन यस कारणले गर्दा यहाँ भेला हुने सम्मेलन गर्ने ठाउँ मात्र होइन God has chosen to put his name in one place. परमेश्वरले उहाँले आफ्नो एउटा ठाउँमा नाउँ राख्ने चुनाव गर्नुभएको छ God has chosen a place in the Himalayas. परमेश्वरले हिमाली क्षेत्रमा एउटा ठाउँलाई चुन्नु भएको छ You may be amazed to know तपाईँ यो कुरा जान्नलाई चकित हुनुहुन्छ this होला whole plan of this Joshua Himalayas ministry. अनि यो जोसुवा हिमालय मिनिस्ट्रीको सम्पूर्ण योजना I received it from the Lord in January 1997 when I was ministering in Chungtang, Sikkim. अनि सिक्किमको चुङथाङमा जब मैले सेवकाई गर्दै थिएँ 97 साल जनवरीमा मैले यो योजना पाएको हो So it was in the same state that I received the plan. अनि यही राज्यमा त्यो योजना परमेश्वरले दिनुभएको So therefore God chose this state to put his name. अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले यो ठाउँमा यो ठाउँलाई उहाँको नाउँ राख्नलाई चुन्नुभयो Among so many places in Sikkim, सिक्किममा थुप्रो ठाउँहरूमा among so many places in Darjeeling Hills, Kalimpong Hills, अनि कालिम्पोङको डाँडाहरूमा दार्जिलिङको ठाउँहरूमा even anywhere else in the Himalayas where the Nepali people are living, अनि अरू ठाउँमा जहाँ नेपाली जातिहरू छन् God chose this place. परमेश्वरले ठाउँलाई चुन्नुभयो Amen. आमेन God chose this place. परमेश्वरले चुन्नु भएको That ठाउँलाई is why God moved the hearts of Reverend Silvanus Tamang's sisters-in-laws अनि त्यस कारणले गर्दाखेरि रेभरेन्ड सिल्भनस तामाङको जेठी सासूहरू हृदयमा काम गर्नुभयो and their brother-in-law अनि उहाँको भेनाहरूको जीवनमा to give them this place to construct a place for the glory of God. अनि यो ठाउँ चाहिँ परमेश्वरको महिमाको लागि दिनको लागि उहाँको हृदयमा बोल्नु भयो And do you know something? तपाईलाई थाहा छ केही कुरा The three people were very instrumental in Reverend Silvanus Tamang's life for this place. अनि यस ठाउँको लागि तीनजना व्यक्तिहरू जो चाहिँ अति नै सक्रिय थिए Are sitting somewhere in this auditorium like nobodies. अनि उहाँहरू चाहिँ अडिटोरियममा कोही पनि होइन जस्तो बसिराख्नु भएको छ If this is anybody else, यदि अरू कोही हो भने they would have been sitting in these front rows उनीहरू चाहिँ अगाडि आएर बसिरहेको हुन्थ्यो as honored guests. उनीहरू एकदमै सम्मानित गेस्टहरू जस्तै But right up in the auditorium, तर माथि अडिटोरियममा among in the gallery like nobodies, अनि ग्यालेरीमा कोही पनि होइन जस्तै I see three faces म तीनजना अनुहारहरूलाई देख्दैछु with a big generous heart अनि ठुलो हृदय भएको who stood with Reverend Silvanus and his wife right side and left side अनि जो चाहिँ रेभरेन्ड सिल्भनस अनि उहाँको पत्नीसँग देब्रे दाहिने उभिनु भयो to strengthen his hands and his legs. उहाँको हात अनि खुट्टालाई बलियो तुल्याउनलाई But they did not even receive a khada. उहाँले खदाम पाउनु भएन Their names were mentioned, उनीहरूको नामहरू उल्लेख गर्यो but you do not even know their faces. तपाईँले उनीहरूको अनुहार पनि चिन्नुहुन्न And they always like to be in the background. उनीहरू जहिले पनि पृष्ठभूमिमा बसेर काम गर्न चाहन्छ So that shows one thing. त्यसले एउटा कुरा देखाउँछ They did not give their property to their brother-in-law. उनीहरूले आफ्नो भाइ या ज्वाइँलाई दिएको होइन यो ठाउँ They gave their property to God. उनीहरूले आफ्नो यो सम्पत्ति चाहिँ Amen. परमेश्वरलाई दिएको They gave their property as a donation to God. अनि उनीहरूले आफ्नो सम्पत्ति चाहिँ परमेश्वरलाई दिएको हो Just like all the Israelites. जसरी इजरायलीहरूले They brought their gold, their silver, the bronze, all their precious things and gave to the work of the tabernacle. अनि इजरायलीहरूले जसरी त्यो पाललाई बनाउँदाखेरि आफ्नो सुन चाँदी बहुमूल्य कुराहरूलाई ल्याइकन दिए If I ask them to stand up and show them to you, अनि यदि तपाईँलाई उनीहरूलाई उभ्याउन लगाएर देखाउन लायो भने then they were going to lose their reward in heaven. उनीहरूले स्वर्गमा उनीहरूको इनाम गुमाउँछ So I will let their names be recorded in the annals in heaven.
अनि उहाँको नाउँ चाहिँ स्वर्गको पुस्तकमा लेखियोस् भनेर म चाहन्छु that I may dwell among you. कि म चाहिँ तिमीहरूको बिचमा बास That is गर्न the पाऊँ। purpose. त्यो चाहिँ उद्देश्य हो For God to come and dwell in our midst. परमेश्वर आएर हाम्रो बिचमा बास गर्नलाई Some preparations must be done. कतिवटा तयारी गरिन पर्छ In Exodus chapter 19, प्रस्थान 19 अध्यायमा verses 16 to 18, 16 देखि लिएर 18 मा we read how the children of Israel were prepared to meet God. कसरी इजरायलीहरू चाहिँ परमेश्वरसँग भेट हुनलाई तयारी थिए भन्ने विषयमा पढ्छौँ After the tabernacle was created, अनि जसै त्यो पाललाई निर्माण गरिसक्यो the Lord God spoke to the prophet Moses. परमप्रभु परमेश्वर मोसा अगमवक्तासँग बोल्नुभयो In Deuteronomy chapter 23, verse 14, 23 को 14 व्यवस्थामा he said, cleanness must be maintained in all the grounds of the tabernacle. अनि त्यो पालको वरिपरि चाहिँ एकदमै सरसफाई कायम राख्नुपर्छ Why? किन Because God is walking in your midst. किनभने परमेश्वर तिमीहरूको बिचमा हिँडुल गर्दै हुनुहुन्छ And God is a holy God. अनि परमेश्वर पवित्र परमेश्वर For हुनुहुन्छ him to dwell in your midst, तिमीहरूको बिचमा उहाँ बास गर्नलाई you must be clean. तिमी शुद्ध हुनुपर्छ Physical cleanliness is also important. शारीरिक सफाई पनि महत्त्वपूर्ण छ We so much emphasize on spiritual cleanness, हामी आत्मिक सरसफाइमा यति साह्रो बेसी केन्द्रित छौँ but great emphasis was given by God for physical cleanness. तर परमेश्वरले त्यो पालको वरिपरि एकदमै सफा हुनुपर्छ भन्ने कुरालाई उहाँले जोडसँगले भन्नुभयो Cleanness and orderliness. अनि त्यो सबै कुराहरू संयोजित अनि सरसफाइमा गरिएको Everything must be clean, everything must be orderly. सबै कुरा चाहिँ सफा हुनुपर्छ सबै कुरा संयोजित हुनुपर्छ All those who come and go out of this place, जतिजना पनि आउनुहुन्छ निस्कनुहुन्छ when you walk in the grounds, जब तपाईँ भूमि हिँड्नुहुन्छ whenever you see something that should not be there, तपाईँले जब पनि केही कुरा देख्नुहुन्छ जो त्यहाँ हुनु हुँदैन pick it up and throw it away. त्यसले टिप्नुहोस् अनि त्यसलाई सही ठाउँमा You फालिदिनुहोस् find any rubbish on the ground, अनि तपाईँले जमिनमा के भेटाउनुहुन्छ don't wait for somebody else to clean it. कसैले त्यो सफा गर्छ भने नपर्खिनुहोस् You bend down and pick it up. तपाईँ निहुरनुहोस् उठाउनुहोस् We should keep the place where God moves in our midst clean. जुन ठाउँमा परमेश्वर हाम्रो बिचमा हिँडुल गर्नुहुन्छ हामीले त्यो ठाउँलाई सफा राख्नुपर्छ And orderliness. अनि संयोजित ढङ्गमा God's kingdom is built in orderliness. परमेश्वरको राज्य चाहिँ संयोजनपनामा निर्माण भएको हुन्छ When the Lord gave the plan for the tabernacle to be made, जब परमेश्वरले त्यो पाल बनिने योजना दिनुभयो He told the prophet Moses clearly अनि how उहाँ- it should be made. उहाँले अगमवक्ता मोसालाई सफासँगले भन्नुभयो कसरी त्यो निर्माण गर्नुपर्छ First, the outer court, बाहिरी चोकलाई पहिला and the inner court, अनि त्यसको बादमा पवित्र स्थानलाई and then the most holy अनि place. त्यसको बादमा महापवित्र स्थानलाई And in the outer court, अनि बाहिरी चोकमा there should be only two furniture. अनि दुईवटा मात्रै फर्निचर हुन पर्थ्यो Then in the inner court, अनि पवित्र स्थानमा the holy place, three furnitures. अनि पवित्र स्थानमा तीनवटा फर्निचर थियो And in the most holy place, अनि महापवित्र स्थानमा one furniture. एउटा मात्रै फर्निचर And in this outer court, यो बाहिरी चोकमा where there are two furniture, जहाँ चाहिँ दुईवटा फर्निचर थियो clear instructions were given where they should be placed. अनि एकदमै सफासँगले बताएको थियो त्यहाँ कसरी राख्नुपर्छ What comes first, what comes second. कुन चाहिँ पहिला आउँछ कुन पछाडि आउँछ And then when you enter into the holy place, जब पवित्र स्थानभित्र तपाईँ there are प्रवेश three गर्नुहुन्छ, furnitures. त्यहाँ तीनवटा फर्निचर छ The table of showbread should be placed on the right side. अनि त्यहाँ चाहिँ रोटीको टेबल चाहिँ दाहिनेपट्टि राखेको The हुनु पर्थ्यो candlestick placed on the left side. अनि त्यो सामदान चाहिँ देब्रेपट्टि हुन पर्थ्यो And the altar of incense should be placed before the entrance to the most holy place. अनि त्यो धूपको वेदी चाहिँ महापवित्र स्थानको प्रवेशद्वारमा राखेको हुन पर्थ्यो What does this show? यसले हामीलाई के देखाउँछ त Orderliness. त्यहाँ चाहिँ संयोजना देखाउँछ And you find the same principle in the New Testament. अनि नयाँ करारमा पनि तपाईँले त्यही सिद्धान्तलाई देख्नुहुन्छ Ephesians chapter 4 verse 11. इफिसी 4:11 ले भन्छ God has given some apostles, परमेश्वरले कसैलाई प्रेरित prophets, कसैलाई अगमवक्ता evangelists, इभान्जलिस्ट pastors, पास्टर teachers. अनि शिक्षकहरू They are written in an order. अनि त्यो चाहिँ संयोजन ढङ्गमा They लेखिएको were not छ written in anyhow. अनि त्यो चाहिँ जतासुकै लेखिएको छैन There's perfect order in the kingdom of God. परमेश्वरको राज्यमा चाहिँ एकदमै संयोजन छ So there must be cleanness, orderliness be maintained. अनि यस कारणले गर्दाखेरि सरसफाइ अनि संयोजनपना पनि हुन आवश्यक छ The next thing we should be careful of, अनि अर्को कुरा जसलाई लिएर हामी होसियारी हुनुपर्छ don't build idols in the house of God. परमेश्वरको घरमा तपाईँले कुनै मूर्ति खडा नगर्नुहोस्
Exodus chapter 32, 32 प्रस्थान verses 1 to 6. 1 देखि लिएर 6 The सम्म। prophet Moses was up on Mount Sinai hearing from God. अनि सिनै पर्वतमा अगमवक्ता मोसा चाहिँ परमेश्वरबाट सुन्दै थियो, He was getting plans from God. परमेश्वरबाट योजना पाइरहेको थियो। 40 days and 40 nights he was up in the mountain. 40 दिन 40 रात उहाँ माथि डाँडामा हुनुहुन्थ्यो। But what did the people do down at the bottom of Mount Sinai? तर सिनै पर्वतको फेदमा मानिसहरूले के गर्दै थिए त? They built an idol. उनीहरूले एउटा मूर्तिलाई निर्माण गरे, They built their own God. उनीहरूले आफ्नै देवता देवी बनाए And they began to bow down and worship this idol. अनि उनीहरूले यो मूर्तिलाई निहुरेर पुज्न थाले। We should not build idols. हामीले मूर्तिलाई निर्माण गर्नु हुँदैन। Now what is the idol? अनि त्यो मूर्ति चाहिँ के हो त? The idol is your own plans. अनि त्यो मूर्ति चाहिँ तपाईको आफ्नै योजना हो। God told them, don't make any image after any likeness. परमेश्वरले भन्नुभयो कुनै किसिमको कुनै कुराको स्वरूपमा मूर्ति खडा नगर्नु। But the Israelites built their own plans. तर इजरायलीले आफ्नै योजनालाई बनाए। Now if we ever do that, यदि हामी कहिले पनि यो गर्छौं भने what will be the result? त्यसको परिणाम के हुन्छ त? Exodus chapter 33 verse 7 tells us, 33 को 7 प्रस्थानले हामीलाई यसरी भन्छ, God removed his presence from dwelling among the children of Israel into a far place. अनि परमेश्वरले इजरायलीहरुबाट चाहिँ उहाँको उपस्थितिलाई त्यहाँबाट लगेर टाढा जानुभयो। That is a grave danger. अनि त्यो चाहिँ एउटा भयानक खतरा हो। The presence of God departs. परमेश्वरको उपस्थिति नै हट्नु। So once the presence of God departs, जब परमेश्वरको उपस्थिति हट्छ, what will this hall become? यो हल के बनिन्छ त? Just an auditorium. त्यो एउटा अडिटोरियम मात्रै बनिन्छ। It will not become a dwelling place. त्यो चाहिँ निवास स्थान हुँदैन। So we have to be very careful not to substitute our own plans with the plans of God. परमेश्वरको योजना सँगसँगै हाम्रो परमेश्वरको योजनालाई हाम्रो योजनाले पुर्ने कोसिस गर्नु हुँदैन। In John chapter 14 verse 23, 14 को 23 यूहन्नामा the Lord Jesus said, प्रभु यीशु ख्रीष्टले भन्नुभयो, I and my Father will come to dwell with you. म अनि मेरो पिता आइकन तिमीहरुसँग बास गर्नेछु Dwell in this place. यस ठाउँमा। In order for the Lord Jesus and the Father God to come and dwell here, प्रभु यीशु ख्रीष्ट अनि पिता परमेश्वर यहाँ आएर निवास गर्नलाई what must we do here? हामीले के गर्नुपर्छ त? Give importance to the teaching of the Word of God. परमेश्वरको वचनको महत्त्वपूर्णता दिन आवश्यक छ। Give importance to the reading of the Word of God. परमेश्वरको वचनको पढाइलाई महत्त्वपूर्णता दिन आवश्यक छ। Give importance to the meditating of the Word of God. परमेश्वरको वचनको मननलाई महत्त्वपूर्णता दिन आवश्यक छ। And give importance to practicing the Word of God. परमेश्वरको वचनलाई अभ्यास गर्ने महत्त्वपूर्णतालाई दिन आवश्यक छ। And the next thing we read, अर्को कुरा जो हामी पढ्छौं, Revelation chapter 3 verse 20. 3 को 20 प्रकाशमा The Lord Jesus said, प्रभु यीशु ख्रीष्टले भन्नुभयो, I will come to dwell in them, म उनीहरुमा निवास गर्नलाई आउँछु, eat with them, उनीहरुसँग खाना खानेछु and the person also will eat with me. अनि त्यो व्यक्तिले पनि मसँग भोजन गर्नेछ। Now many times we tend to interpret all the scriptures spiritually. अनि यो सबै वचनहरुलाई चाहिँ हामी एकदमै आत्मिक रूपमा हामी तर्जुमा गर्ने गर्छौं धेरैपल्ट। Why can't they mean literally? किन चाहिँ त्यो कुरा चाहिँ वास्तवमै भेट हुँदैन त? The Lord Jesus said, प्रभु यीशु ख्रीष्टले I भन्नुभयो, will come in your midst. म तिमीहरुको बीचमा आउँछु, When you're going to sit down and have lunch, जब तिमी आएर खान्छौ I will sit down and eat with you, म बस्छु अनि तिमीसँग खान्छु and you will eat with me. अनि तिमीले मसँग खान्छौ। You serve me your dal bhat, तिमी मलाई तिम्रो दाल भात देऊ and I will serve you with manna from heaven. अनि म चाहिँ तिमीलाई स्वर्गको मन्ना दिन्छु। Is it possible or not possible? के यो सम्भव छ या सम्भव छैन? Hazur? Possible or not possible? सम्भव छ या सम्भव छैन? Maybe you are not sure. सायद तपाईं निश्चित हुनुहुन्न You may होला। be thinking, what is this new doctrine? तपाईले भन्दै हुनुहुन्छ होला अब फेरि के सिकाउनु थाले यो नयाँ This is not सिद्धान्त। new doctrine. यो नयाँ सिद्धान्त होइन, This is Old Testament. यो चाहिँ पुरानो करारको कुरा गर्दैछु। In Exodus chapter 24, प्रस्थानको किताब 24 अध्यायमा God told the prophet Moses, परमेश्वरले अगमवक्ता मोसालाई gather भन्नुभयो, the 70 elders of Israel, इजरायलका 70 जना अगुवाहरूलाई खडा गर, you and Aaron, तो अनि हारून, and Nadab and Abihu, नादाब र अबिहु, 74 people.
74 जना मानिसहरू come up to Mount Sinai. माथि सिनै पर्वतमा आऊ And when they came up to Sinai, अनि जब उनीहरू सिनाईमा आए the Bible says, बाइबलले भन्छ they saw the God of Israel उनीहरूले इजरायलको परमेश्वरलाई देख्यो and they ate food with the God of Israel. अनि त्यहाँ लेखेको छ कि उनीहरूले इजरायलको परमेश्वरसँग भोजन खाए It is written there in the Holy Bible. अनि यो चाहिँ पवित्र बाइबलमा लेखिएको छ And now I give you a New Testament example. अब तपाईलाई म नयाँ करारको उदाहरण दिन्छु After the resurrection of the Lord Jesus Christ, यीशु ख्रीष्टको पुनरुत्थानको बादमा in John chapter 21, यूहन्ना 21 अध्यायमा he met his disciples on the riverside of Galilee. अनि गालिलको समुद्र किनार छेउ उहाँले आफ्नो चेलाहरूलाई भेट्नुभयो Peter and the disciples were fishing the whole night. पत्रुस र अरू चेलाहरूले चाहिँ रातभरि जाल हाने He made a fire उहाँले आगो बाल्नुभयो and he was frying some fish. अनि उहाँले केही माछा पोल्दै हुनुहुन्थ्यो That act is today we call it barbecue, अनि आज चाहिँ त्यसलाई हामी बार्बिक्यू भन्छौँ because the word barbecue did not exist in Bible days. किनभने बाइबलको दिनमा बार्बिक्यू भन्ने शब्दै थिएन So the Lord Jesus was barbecuing fishes. अनि यीशु ख्रीष्टले चाहिँ माछा पोल्दै बार्बिक्यू गर्दै हुनुहुन्थ्यो Now, this is miracle. अनि यो चाहिँ एउटा आश्चर्य काम Because हो the disciples worked the whole night, they caught nothing. अनि रातभरि चेलाहरूले जाल हानेको थिए केही पनि भेटाएनन् But where did the Lord Jesus got the fishes from? अब यीशु ख्रीष्टले चाहिँ माछा चाहिँ कहाँबाट ल्याउनु भयो त And where did he get wood to burn fire? अब त्यहाँ आगो लाउनुलाई दाउरा कहाँबाट पायो The whole act is one miracle. अनि त्यो सम्पूर्ण कार्य नै एउटा आश्चर्य काम छ And then they all had a great breakfast अनि उहाँहरूले ठुलो ब्रेकफास्ट गर्नुभयो to eat with the Lord Jesus Christ. अनि यीशु ख्रीष्टसँग उनीहरूले खाए I've given you two testimony. मैले दुईवटा साक्षी दिएँ And the third testimony is Revelation 3:20. अनि तेस्रो चाहिँ प्रकाश 3 को 20 हो So such a thing is absolutely not supernatural but real. अनि यस्तो कुरा चाहिँ केवल अलौकिक मात्र होइन तर यो वास्तविक हो If angels can bring a truckload of cement, यदि स्वर्गदूतले चाहिँ सिमेन्टको एक ट्रक ल्याउन सक्छ if angels can bring a truckload of sand, अनि यदि स्वर्गदूतले चाहिँ एक ट्रक लोड बलुवा ल्याउन सक्छ and if angels can bring a truckload of stones, अनि यदि स्वर्गदूतले चाहिँ गिट्टीको एक ट्रक ल्याउन सक्छ भने so the same angels can bring a truckload of biryani rice. अनि त्यही स्वर्गदूतले चाहिँ बिरयानीको एक ट्रक पनि ल्याउन सक्छ Amen. I have no doubt to believe his story उहाँको कथालाई विश्वास गर्नलाई मलाई कुनै शंका छैन because I have seen the same miraculous things during my travels in Nepal and in Ladakh. मेरो नेपालको अनि लद्दाखको यात्राहरूमा मैले त्यस्तो आश्चर्य काम देखेको छु One moment they were there, next moment they disappeared. एकै क्षणमा उनीहरू थियो अर्को क्षणमा थिएन So this is real. अनि यो चाहिँ वास्तविक हो For it to be real, यो वास्तविक हुनको लागि the question is, अब प्रश्न चाहिँ can you believe? के तपाईले विश्वास गर्न सक्नुहुन्छ It is not, do you believe? के तिमीले विश्वास गर्छौ हैन I didn't ask you, do you believe? मैले तपाईलाई यो सोधेको हैन के तिमीलाई विश्वास लाग्छ I asked you, can you believe? म तपाईलाई सोध्दैछु तपाईले विश्वास गर्न सक्नुहुन्छ If you can believe, यदि तपाईले विश्वास गर्न सक्छ भने all things are possible to them who believes. जसले विश्वास गर्छ उसको लागि सबै कुराहरू सम्भव छ Amen. आमेन Amen. आमेन Amen. आमेन And I tell you another truth, Sylvie. अनि अझै अर्को सत्यता बताउन चाहन्छु Greater than this, your eyes will see in the days to come. आउने दिनहरुमा यो भन्दा ठूलो कुरा तिम्रो आँखाले देख्ने छ Not just angels bringing truckloads. स्वर्गदूतले ट्रक लोडलाई ल्याएको मात्र हैन Greater than this. त्यो भन्दा अझै ठूलो देख्ने छ Greater than what you have seen so far. अहिलेसम्म जे देख्यो त्यो भन्दा अझै ठूलो Your eyes will see. तिम्रो आँखाले देख्ने छ Not only your eyes. तिम्रो आँखाले मात्र हैन All those who are the true remnants who gather here. अनि साच्चै नै त्यो सत्य रेमिनेन्टहरु जो यहाँ भेला हुन्छन् Your physical eyes will see them. उनीहरुको शारीरिक आँखाले त्यो देख्छ Now, in order to participate in that, अनि यदि यो कुरामा तपाई सहभागी हुन चाहनुहुन्छ भने what must we do? हामीले के गर्ने त Luke chapter 12, लुका 12 अध्याय verses 35 to 38 tells us, 35 देखि लिएर 38 पदले भन्छ we must be a people who seek God and wait on Him. हामी त्यो मानिस हुनुपर्छ जसले परमेश्वरको खोजी गर्छ अनि उहाँलाई पर्खन्छ Thirdly, तेस्रो
God will meet with you and speak with you. परमेश्वर तपाईसँग भेट्नुहुन्छ, तपाईसँग बात गर्नुहुन्छ। That is the third reason for building a sanctuary. अनि यो चाहिँ तेस्रो कारण हो यो भवनलाई निर्माण गर्नलाई। Exodus chapter 25 verse 22. प्रस्थान 25 को 22, Numbers chapter 7 verse 89 tells us, अनि गन्ती 7 को 98 ले भन्छ, God spoke with Moses. परमेश्वर मूसासँग बोल्नुभयो। And Exodus chapter 33 प्रस्थान 33 अध्याय verse 8 to 11 tells us, 8 देखि लिएर 11 ले भन्छ, whenever God wants to speak with the prophet Moses, जब पनि परमेश्वर अगमवक्ता मूसासँग बोल्न he चाहनुहुन्थ्यो, always calls him to the tabernacle. उहाँले सधैँ नै उसलाई पालमा बोलाउनुहुन्थ्यो। And the purpose of this building, the purpose of this auditorium for God to come and dwell, परमेश्वर यस भवनमा आएर निर्माण गर्नको उद्देश्य चाहिँ Isaiah chapter 2 verse 3, यसै 2 को 3 ले भन्छ, Micah chapter 4 verse 2, मिका 4 को 2 ले भन्छ, it tells us that the Lord himself will come to teach his people. त्यहाँ लेखिएको छ कि परमेश्वर स्वयं आउनुहुन्छ, आफ्नो मानिसहरूलाई सिकाउनुहुन्छ। He will teach us his laws, उहाँले उहाँको व्यवस्था हामीलाई सिकाउनुहुन्छ, he will teach us his ways, उहाँको तरिकाहरू हामीलाई सिकाउनुहुन्छ, he will teach us his word. अनि उहाँले आफ्नो वचन हामीलाई सिकाउनुहुन्छ। And we see this written very clearly in Isaiah chapter 54 verse 13. 54 को 13 पदमा यसैयामा हामी यो कुरा सफासँगले भेटाउँछौँ। All your children shall be taught by me. तिमीहरूको सबै छोराछोरीहरू मबाट सिकाइएको हुनेछ। Exodus chapter 31 verse 18 tells us, 31 को 18 पदले प्रस्थानले हामीलाई भन्छ, the prophet Moses was taught directly by the Lord God himself. अगमवक्ता मूसालाई चाहिँ परमेश्वर स्वयंले नै सिकाउनु भएको थियो। And Numbers chapter 17 tells us, गन्ती 17 अध्यायले हामीलाई भन्छ, God alone taught Moses his ways and his will. परमेश्वर स्वयंले मूसालाई आफ्नो तरिका अनि आफ्नो इच्छा बताउनु भयो। In Numbers chapter 17, गन्ती 17 अध्यायमा we see a problem among the children of Israel. इजरायलीहरूको बीचमा हामी एउटा समस्यालाई देख्छौँ। There was a dispute concerning the leadership. अनि नेतृत्वमा एउटा ठुलो असमञ्जस आयो। Moses and Aaron were brothers. मूसा र हारून चाहिँ दाजुभाइहरू थिए। So the people were not happy. मानिसहरू खुसी थिएन। How come it's only Dajubai? दाजुभाइले मात्रै कसरी उनीहरू Why must it be Dajubai? किन चाहिँ दाजुभाइ नै हुनुपर्ने? Why not me? किन म त्यो नेतृत्वमा नआएको? Why not others? किन अर्को मान्छे नआएको? Why must it be always these two brothers? किन यो दुईजना दाजुभाइ मात्रै? That was the problem. समस्या त्यो थियो। So one person's heart was filled with envy अनि एउटा व्यक्तिको हृदय चाहिँ डाहाले भरेको थियो and they spread the poison around. अनि त्यसको विष चाहिँ उसले अरूसँग सार्न थाल्यो। Gossiping, murmuring, backbiting. अनि निन्दा गर्ने, अर्कालाई दोष लगाउने, पछाडिबाट बोल्ने, They spread the poison around. अनि उनीहरूले त्यो विषलाई छर्किन So it थाल्यो। became a big problem. अनि त्यहाँ चाहिँ समस्या अब रह्यो। So God told the prophet Moses, परमेश्वरले अगमवक्ता मूसालाई भन्नुभयो, ask everybody to bring a stick. अनि सबैजनाले आफ्नो लौरो लिएर आउनु। One person from each tribe. अनि हरेक कुलको एक एकजना व्यक्तिले, And Aaron was from the tribe of Levite. अनि हारून चाहिँ लेवीको कुलबाट थियो। So collect everybody's rod and put inside on the ark of the covenant. अनि सबैको लौरो ल्याउनु अनि त्यो करारको सन्दुकभित्र हाल्नु। Whosoever's rod that buds, अनि जसको लौरोमा चाहिँ कोपिला लाग्छ, they are the one that I have chosen. मैले चुनेको चाहिँ तिनीहरू हो। So everybody agreed. सबैजना सहमत भए। Now all of you know very well. अनि तपाईँहरू सबैलाई थाहा छ, You all told me that you all are very intelligent people. तपाईँले अघि भन्नुभयो तपाईँहरू एकदमै बुद्धिमानी मानिस हुनुहुन्छ। Am I right? You are no more, not sure anymore. अब तपाईँहरू निश्चित हुनुहुन्न? तपाईहरु बुद्धिमान हो? हजुर? बुद्धिमान हो? Okay, now very simple question. अब एकदमै सजिलो प्रश्न। You all know very well. तपाईँलाई थाहा छ राम्ररी, A stock cannot survive or flower if it is not put in the ground. यदि एउटा लौरो चाहिँ त्यत्तिकै आफैमा त्यो कहिले पनि उम्रिन सक्दैन, त्यसलाई जमिनमा रोपिएन भने, Am I right? This is simple gardening. अनि यो चाहिँ एकदमै सरल एउटा गार्डनिङको कुराहरू हो। You don't need brains for that. यसको लागि तपाईँले बुद्धि चलाउनु पर्दैन। Am I right? You don't need to be buddhiman. यसको लागि तपाईँ बुद्धिमान हुनु पर्दैन। Even a simple person like me knows this. अनि म जस्तो सरल व्यक्तिले पनि बुझिहाल्छ। So it is impossible for a rod to just grow flowers or almonds without water, without anything. पानी पनि नहालिकन त्यत्तिकै कोपिला लाग्नु अनि त्यहाँ चाहिँ बदाम फल्नु चाहिँ त्यो चाहिँ एकदमै असम्भव हो। Everybody agrees? मान्नुहुन्छ? So the following day, अर्को दिन
when Moses went and collected the rod, जब मोसाले गएर लौरो ल्याए among 12 rods, 12 वटा लौरोहरूमा one rod budded. एउटा लौरोमा चाहिँ कोपिला लागेको थियो It had leaves and almonds. अनि त्यसमा चाहिँ एकदमै पातहरू लागेको थियो अनि त्यसमा चाहिँ बदाम थियो Something that is not alive became alive. जुन कुरा मरेको थियो त्यो अचानक जिउँदो भयो And before the rods were put in the tabernacle, अनि त्यो पालमा त्यो लौरोहरू हाल्न भन्दा पहिला everybody had their names written on it. अनि उनीहरूले सबैजनाले आफ्नो नाम लेखेको थियो So when the rod that budded was brought out, अनि जब त्यो कोपिला लागेको लौरो ल्यायो it had Aaron's name on it. अनि त्यहाँ चाहिँ हारुनको नाम लेखेको थियो It is God who chooses leaders. परमेश्वर हुनुहुन्छ जसले नेतृत्वलाई चुन्नुहुन्छ I cannot choose, you cannot choose. मैले चुनाव गर्न सक्दिनँ तपाईँले चुनाव It गर्न is सक्दैन God who chooses leaders. परमेश्वरले चुन्नुहुन्छ A अगुवालाई father who is a pastor cannot make his son a pastor. एउटा पास्टरले आफ्नो छोरालाई जबरजस्ती पास्टर बनाउन सक्दैन Because the church is not a family property. किनभने चर्च चाहिँ एउटा पारिवारिक सम्पत्ति होइन Now, when I started this Joshua ministry जब मैले जोसा मिनिस्ट्री सुरु गरेँ in 1997 1997 सालमा up to the year 2012, 2012 सालसम्म in the year 2012, 2012 मा the Lord Jesus appeared to me and he said, प्रभु यीशु ख्रीष्ट म कहाँ देखा पर्नुभयो अनि भन्नुभयो now your time has come to end this work here. अब तेरो काम यहाँ सिद्ध्याउने समय आइसक्यो So, I never had any emotions about that. अनि त्यो कुरालाई मलाई कुनै पनि भावनै थिएन So if the work has ended here, अब त्यो काम यहाँ सिद्धियो it has ended. अब काम सक्यो I will still continue to do my ministry in Tibet. अनि म अझै पनि टिबेटमा मेरो सेवाकालाई जारी राख्छु So then I began to, so the Lord told me, your work has ended. तेरो काम चाहिँ सक्यो Your part has ended. तेरो काम सक्यो But this work will go on. तर यो काम जारी राख्छ So I decided to look for a successor. अनि मैले चाहिँ अब यसलाई कसले चलाउने भनेर हेर्न थालेँ So I went to speak to one pastor who had been helpful with us from the beginning of this work. अनि म गएर एकजना पास्टरसँग बात गरेँ जो चाहिँ यो कामको सुरुदेखि नै हामीसँग थियो He was another man that I groomed in the ministry. अनि उहाँ अर्को व्यक्ति जसलाई मैले सेवाकाईमा हुर्काएको And he very frankly told me, अनि उहाँले एकदमै उहाँलाई भन्नुभयो no, Sadhuji, I don't have a youth calling. उहाँले भन्नुभयो होइन मेरो काम युवाहरूको बिचमा होइन I can minister to youths, म युवाहरूलाई सेवा पुर्याउन सक्छु but my ministry is not exclusively for the youths. अनि मेरो सेवाकाई चाहिँ युवाहरूको लागि विशेष होइन So I felt a little bit disappointed म अलिकति निराश पनि भएँ because this young man was like my right hand. अब यो जवान व्यक्ति चाहिँ मेरो दाहिने हात जस्तै थियो So if he say he cannot do, यदि उसले भन्छ उसले गर्न सक्दैन भने then to whom shall I hand over the ministry? अब यो सेवाकाई चाहिँ मैले कसलाई दिने त So then I saw another man. तब मैले अर्को व्यक्ति देखेँ Okay, surely this must be the one. पक्का पनि यही व्यक्ति होला So I approached that young man. मैले त्यो व्यक्तिलाई भने That young man too was with us from the beginning. अनि त्यो व्यक्ति पनि हामीसँग सुरुदेखि नै थियो So he told me, no, Sadhuji, मैले भने होइन साधुजी my calling is pan-India, अनि मेरो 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 बुलाहट चाहिँ सारा भारतभरि हो not just the Nepali people. नेपाली जाति मात्रै होइन So he too rejected my invitation. अनि मेरो निमन्त्रणालाई उहाँले पनि स्वीकार गर्नु भएन So now I was in a fix. अब म चाहिँ अब के गर्नुभयो What shall I do? अब मैले के गर्ने त To whom shall I hand over? कसलाई चाहिँ मैले दिने So त I went and prayed. मैले प्रार्थना गरेँ So Lord, what do I do? मैले भने प्रभु म के You गर्ने told me that my time has ended. तपाईँले भन्दै हुनुहुन्छ मेरो काम सकिएको छ Whom to hand over? कसलाई चाहिँ हात दिनु त यो And the Lord told me, अनि प्रभुले मलाई भन्नु I will show you the person whom I have chosen. उहाँले भन्नु मैले चुनेको व्यक्ति म तिमीलाई देखाउँछु And then very clearly the Lord spoke to me. अनि प्रभुले सफासँग मसँग बोल्नुभयो Sylvanus Tamang. सिल्वनस तामाङ भन्नुभयो Clearly the name the Lord spoke to me. प्रभु मसँग सफासँगले त्यो नाम भन्नुभयो Reverend Sylvanus Tamang was born again in the Joshua meeting in 1997. 1997 सालमा उहाँ जोसा मिटिङमा उहाँ प्रभुमा नयाँ जन्म भएको And from that year till 2012, अनि त्यो समयदेखि 2012 सालसम्म he never failed to come to every camp meeting. अनि उहाँ सबै क्याम्प मिटिङमा आइ नै रहनु भयो कहिले पनि छोड्नु भएन And he was very zealous to volunteer. अनि उहाँले त्यहाँ सेवा एकदमै गर्न चाहन्थे भलिन्टियर गर्न चाहन्थे So the Lord told me, this is the man that I have chosen. अनि उहाँले भन्नुभयो मैले चुनेको व्यक्ति हो But he's not ready now. तर ऊ अहिले तयारी छैन You must mentor him and train him. उसलाई मेन्टोर गर्नु उसलाई तालिम दिनु And when the right time comes, I will tell you when it is. अनि जब समय आउँछ म बताउँछु कहिले हो But don't tell him right now. तर उसलाई अहिले नभन्नु So, without Reverend Sylvanus knowing anything, रेभरेन्ड सिल्वानसलाई केही थाहा नभइकन I brought him into the committee for the organizing committee
of the Joshua camp meeting. अनि जोसुवा क्याम्प मिटिङको अर्गनाइजिङ कमिटीमा मैले उहाँलाई ल्याएँ And I began to give him more responsibilities. मैले उहाँलाई अझै बेसी जिम्मा दिन थालेँ So that he will now, from a volunteer, he will take on more responsibility. अब एउटा भोलिन्टियरदेखि उहाँले अझै ठुलो जिम्मा लिन सकोस् If he is going to be the successor, यदि त्यो कुरालाई अब उहाँले लिनु he cannot be just be a volunteer. भोलिन्टियर मात्रै भएर त भएन He must know the full running of the whole camp meeting. अनि सम्पूर्ण क्याम्प मिटिङ कसरी चल्छ उसले जान्न पर्छ So at every camp meeting, हरेक क्याम्प मिटिङमा I gave him more responsibility. मैले उहाँलाई अझै जिम्मा दिएँ More responsibility. अझै जिम्मा दिएँ Until the year 2014 came. 2014 साल जब आएन And in 2014, the Lord told me, 2014 मा प्रभुले मलाई भन्नुभयो now the time has come. अब त्यो समय आयो You hand over this work to him अनि यो काम उसलाई दिनु and ordain him before all the people. सबै मानिसको अगाडि उसलाई अभिषेक गर्नु So the meeting went on normal. अनि त्यो मिटिङ सामान्य रूपमा चल्यो I never told anybody what I was going to do or what the Lord told me. अनि मैले कसैलाई पनि भनिनँ म के गर्नेवाला छु अथवा प्रभुले मलाई के भन्नुभयो During that particular year, त्यो विशेष वर्षमा his very gorgeous looking dear wife did not come. अनि उसको एकदमै सुन्दरी देखिने पत्नी आएकी थिइन Gorgeous and beautiful, not just Sundari. Should add more. सुन्दरी र परम सुन्दरी देखिने आउनु Param Sundari. So because of her busyness in the work, she could not come. आफ्नो कामको व्यस्तताले गर्दाखेरि आउनु भएको So थिएन I told Reverend Sylvanus, मैले रेभरेन्ड सिल्वानसलाई where is भने your wife? तिम्रो पत्नी खै He said, because of work she couldn't come. कामको कारणले गर्दा आउन सकिन I said, you make sure she comes to this meeting on the last day of the camp meeting. अनि मैले भने यो क्याम्प मिटिङको अन्तिम दिनमा चाहिँ तिमीले पक्का गराउनु आउनै पर्छ So she didn't know. Sadhuji said, must come. अनि उनले भने कि साधुजीले भनेको आउनै पर्छ Because of their great love and the respect they have for me, अनि she was there on the last day. अनि उहाँको ठुलो प्रेम र सम्मानको कारणले गर्दा उहाँ आउनुभयो अन्तिम दिनमा So I invited both of them up on the stage. अनि दुईजनालाई मैले माथि स्टेजमा बोलाएँ I told them the plan of God, मैले परमेश्वरको योजना उनीहरूलाई बताएँ poured oil on them and ordained them, anointed them and set them apart for this work. अनि उनीमाथि तेल खनाइकन यो कामको लागि मैले अलग गरेँ And was God's selection right or wrong? परमेश्वरको चुनाव सही थियो कि गलत थियो From 2014 till now, 2014 देखि अहिलेसम्म did you realize it's 7 years 7 वर्ष today? भइसक्यो 7 years. In these 7 years, यो 7 वर्षमा he has done a greater work than what I did in 14 years. 14 वर्षमा मैले जे गरेँ त्यो भन्दाखेरि उहाँले अझै ठुलो काम गर्नुभयो The Joshua Himalayas youth meeting grew and flourished greatly under his leadership than what I did. मैले जे गरेँ त्यो भन्दाखेरि उहाँको नेतृत्वमा झन् बेसी वृद्धि भएर गयो It spread all over the Sikkim, अनि त्यो चाहिँ सिक्किमभरि फैल्यो all over Darjeeling, दार्जिलिङभरि फैल्यो even reached up to Bhutan, Nepal, भुटान नेपालमा पनि फैलिएर गयो all under this young man's leadership. अनि यो जवान व्यक्तिको नेतृत्वमा भएको So that is a proof त्यो चाहिँ एउटा प्रमाण हो that this was the rod that God selected. परमेश्वरले चुन्नु भएको ढुङ्गा Amen. आमेन This was the rod. परमेश्वरले चुन्नु भएको It began to Lauro. bud with leaves and fruit. अनि परमेश्वरले चुन्नु भएको लौरो यो जसमा चाहिँ फल लाग्न थाल्यो पात लाग्न थाल्यो Today we stand in this wonderful place आज हामी यो सुन्दर ठाउँमा उभिएका छौँ to see the culmination of the call of God. परमेश्वरको बुलाहटको पूर्णतालाई भएको हामी हेर्न पाइरहेका छौँ Every now and then he calls me and he updates me on the progress of the ministry. अनि सेवकाईको जहिले पनि उहाँले के भइरहेको छ भन्ने विषयमा मलाई भन्नुहुन्छ बताउनुहुन्छ And in all these 7 years, I'm always very proud of the way that God is using him. अनि यो 7 वर्षमा म साँच्चै नै गर्व गर्छु परमेश्वरले कसरी उहाँलाई चलाइराख्नु भएको छ Give a good clap to the glory of God. परमेश्वरको महिमाको लागि जोरदार ताली बजाइदिनुहोस् Not only the glory of God resides in a building, परमेश्वरको महिमा चाहिँ एउटा भवनमा निवास मात्रै गर्नुहुन्न not only his name is placed there, उहाँको नाउँ मात्रै त्यहाँ हुँदैन not only he teaches there, उहाँ त्यहाँ देखाउनु मात्र सिकाउनु मात्र हुन्न but Psalms chapter 50 verse 2 says, 50 को 2 भजन सङ्ग्रहले भन्छ his glory will literally shine out from this building
for everybody to see like a physical light. अनि यो बिल्डिङबाट चाहिँ परमेश्वरको महिमा चाहिँ सम्पूर्ण मानिसहरूले देखोस् भनेर चम्कन्छ. So Silvanus Tamang, I do not know why you put the tabernacle on the front of your building. मलाई सिल्वानस तामाङ तिमीले किन त्यो सामदानलाई बिल्डिङको अगाडि राखे म Because जान्दिनँ. yesterday afternoon, Reverend Solomon Rai showed me that menorah. अनि मलाई हिजोको अपराह्न सोलोमनले त्यो मिनोरा देखाउँदै थियो. So when I looked, the car stopped and we looked for a while. अनि जब हामीले त्यसलाई हेर्यौँ राम्रोसँगले, And I turned and asked him a question. मैले सोधेर उहाँलाई एउटा प्रश्न सोधेँ. How come they did not put the JH, this logo up in the front building? अनि यो बिल्डिङको अगाडि चाहिँ किन JH को लोगो भनेर नलगाएको? Because anybody will do that. किनभने कसैले पनि त्यही नै गर्ने थियो. If I had constructed this building, I would have done the same thing. यदि मैले त्यो बिल्डिङ गर्ने भए यो लोगोलाई म बाहिर राख्थेँ. How come Silvanus had put a menorah there? अनि कसरी सिल्वानसले चाहिँ मिनोरा त्यहाँ राख्यो? So he had no answer. उसकोमा उत्तर थिएन. This morning I found the answer. आज बिहान मैले उत्तर पाएँ. The answer is Psalms 52. अनि भजन 50 को 2 हो उत्तर चाहिँ. The menorah in the front of your building मिनोरा जो बिल्डिङको अगाडि छ, is a sign त्यो चाहिँ एउटा चिन्ह हो. that the glory of God will shine out from this place. परमेश्वरको महिमा यो ठाउँबाट चम्कन्छ. It will shine out अनि त्यो चाहिँ यहाँबाट चम्कन्छ. like rays of light coming out. अनि ज्योतिको किरण जस्तै त्यो चम्केर जान्छ. And people all around will physically see with their eyes rays of light coming out. अनि सारा मानिसहरूले आफ्नो शारीरिक आँखाले त्यो ज्योतिको किरणलाई देख्छ. There is a Jewish tradition that says like this. अनि यहुदीहरूको परम्पराले यसरी भन्छ. When King David established the tabernacle of David on Mount Zion, अनि सियोन डाँडामा जब दाउद राजाले त्यो पाललाई बनायो, people from all around Israel can see the glory of God shining bright from the top of Mount Zion. अनि सियोनको टुप्पादेखि चाहिँ परमेश्वरको महिमा चम्केको मानिसहरूले देखे. And they see the glory of God in 7 colors. अनि परमेश्वरको महिमा चाहिँ 7 वटा रङमा देख्यो. And when the people climb up the Mount Jerusalem, अनि जब उनीहरू यरुशलेमको डाँडामा उक्लन्थे, climb up Mount Zion, अनि सियोन डाँडामा with whatever needs they have in their bodies, उनीहरूको शरीरमा जुन जुन आवश्यकताहरू हुन्थ्यो, as soon as their feet touch Mount Zion, अनि जसै उनीहरूको खुट्टाले सियोन डाँडालाई टेक्थ्यो, they are instantly healed. उनीहरू त्यति बेला निको हुन्थ्यो. They receive their miracles. उनीहरूको आश्चर्य काम पुरा हुन्थ्यो. And the same thing God is going to do here. अनि त्यही कुरा परमेश्वरले यहाँ गर्नुहुन्छ. Same thing. त्यही कुरा The very shadows of this building यो बिल्डिङको छायाहरूमा will raise the dead, मुर्दाहरू जाग्छ, will cleanse the lepers, कोढीहरू निको हुन्छ, heal the sick. अनि रोगीहरू निको हुन्छ. In conclusion, अनि समावेशमा the Bible tells us also, बाइबलले हामीले यो पनि भन्छ, Acts chapter 7 verse 48, 7 को 48 प्रेरितमा that God does not dwell in man-made buildings. परमेश्वर चाहिँ मानिसले हातले बनाएको भवनमा बस्नुहुन्न. Psalms 90 verse 1 90 को 1 भजन tells us that God is our dwelling place. परमेश्वर चाहिँ हाम्रो निवास स्थान हुनुहुन्छ. And wherever His presence is, अनि जहाँ पनि उहाँको उपस्थिति छ, that is our dwelling place. अनि त्यो चाहिँ हाम्रो निवास स्थान हो. So although we say that God's presence comes in a physical place, अनि यद्यपि हामी भन्छौँ एउटा शारीरिक भौतिक ठाउँमा परमेश्वरको उपस्थिति आउँछ, the physical place should not also become an idol. त्यो शारीरिक भौतिक ठाउँ चाहिँ हाम्रो लागि एउटा मूर्ति बनिनु हुँदैन. You are carrying that glory. तपाईले त्यो महिमालाई बोक्दै हुनुहुन्छ. If this building was destroyed, यदि यो भवन भत्क्यो भने wherever you go, तिमी जहाँ पनि जान्छौ, that presence goes with you. त्यो उपस्थिति तिमीसँग जान्छ. Amen. आमेन. So a building with promise should not become an idol. अनि एउटा प्रतिज्ञाको साथमा निर्माण गर्ने भन्ने कुरा चाहिँ मूर्ति बनिनु हुँदैन. That is why the Lord Jesus said, यसकारण येशूले भन्नुभयो, you are the temple of God. तिमी चाहिँ परमेश्वरको मन्दिर हो. Within you is the kingdom of God. तिमी भित्र चाहिँ परमेश्वरको राज्य छ. The glory resides in you. अनि राज्य चाहिँ तिमी भित्र बास The गर्छौ. presence resides in you. अनि त्यो उपस्थिति तिमी भित्र बास गर्छौ. Wherever you go, तिमी जहाँ पनि जान्छौ, the glory goes with you. महिमा तिमीसँग And जान्छ. you are the bringer of the glory. अनि तिमी त्यो महिमा ल्याउने व्यक्ति. So we are not bounded by space-time. हामी चाहिँ समय र एउटा ठाउँमा बाँधिएका छैनौँ. Not bounded by a physical building. एउटा शारीरिक बिल्डिङमा बाँधिएका छैनौँ. Wherever the Lord is, परमेश्वर जहाँ पनि हुनुहुन्छ, there is deliverance. त्यहाँ चाहिँ छुटकारा छ. Amen. आमेन. Amen. आमेन.
Now that I have given a word for this place, अनि यो ठाउँको लागि मैले जसै वचन दिएको छु, Reverend Silvanus Tamang, I know him from small. अनि म सानोदेखि म उहाँलाई चिन्छु So I'm always tempted to call him by his first name. अनि जहिले पनि उहाँको पहिलो नामबाट बोल्ने मलाई But now he's no more small. अब उहाँ सानो छैन I should address him by his proper title. अनि उहाँले उहाँको सही टाइटलबाट मैले बोलाउनु पर्छ Take up your shoes and come up here. Minu Tapa, please come here. Stand here. The Lord Jesus tells you, Silvanus Tamang, प्रभु यीशु ख्रीष्टले तपाईलाई यसरी भन्नुहुन्छ सिल्भनस तामाङ in the year 2014, 2014 सालमा when you were set apart, जब तिमी अलग गरिएको थियौ you were anointed with oil. तिमी तेलले अभिषेक भएका That थियौ first anointing you received जुन पहिलो अभिषेक तिमीले पायौ was to set you apart for the work that God called you to do. परमेश्वरले जुन कामको लागि तिमीलाई बोलाउनु भएको थियो त्यो काम गर्नलाई अलग गर्नलाई थियो And you have journeyed thus far. अनि अहिलेसम्म तिमीले यात्रा गर्यौ Building this plan अनि उहाँको योजनालाई पुरा गर्दा and completing it अनि त्यसलाई पुरा गर्दा on the 7th year of the ministry. अनि सेवकाईको 7औं वर्षमा Now God will take you one step higher. परमेश्वरले अझ एक स्तर माथि लानुहुन्छ The Lord Jesus tells you, my dear son, प्रभु यीशु ख्रीष्टले भन्नुहुन्छ मेरो प्रिय छोरो this day the promises that I made to you long ago यो दिन आज जुन लामो समयदेखि प्रतिज्ञा गरेको थिए will form like a silver cloud. अनि त्यो चाहिँ एउटा चाँदीको बादल जस्तै बनिनेछ And all the scattered clouds come together अनि जब त्यो छरिएको बादलहरू एकसाथ as one pillar of cloud. अनि एउटा बादलको खाँबो जस्तो And the silver clouds today अनि जुन बादलको बादल छ चाँदीको will बादल become golden clouds. अनि त्यो चाहिँ सुनौलो बादल बनिन्छ And this will be my sign unto you, अनि त्यो चाहिँ मेरो चिन्ह हुनेछ that this day I have chosen to bless you. कि यो दिन चाहिँ मैले तिमीलाई चुन आशिष दिएको चुन्नलाई That this day I have chosen to put my name in this place. मैले चुनाव गरेको छु ठाउँमा मेरो नाउँ राख्नलाई That very often when you gather here, अनि जब तिमी यहाँ भेला हुन्छौ when you cry out to me with a broken heart, जब टुटेको हृदयमा मलाई पुकारा गर्छौ your eyes will not only see me, तिम्रो आँखाले मलाई देख्ने मात्र छैन and your eyes will not only see my glorious presence surrounding this entire auditorium, अनि तिम्रो आँखाले मेरो उपस्थितिले सम्पूर्ण अडिटोरियमलाई घेरेको मात्र देख्दैनौ I will even put a rainbow above this building, अनि यो बिल्डिङको माथि म एउटा इन्द्रेणी पनि राख्ने छु that you may know that the Lord God came this day कि तिमीले जान्न पाऊ कि परमप्रभु परमेश्वर यो दिन आउनु भएको हो to show you His mercy. उहाँको दया देखाउनलाई आउनु भएको Thank you, wonderful Lord Jesus. धन्यवाद अचम्मको प्रभु येशू I see the Lord Jesus Christ standing before you, Silvanus, सिल्भनस तिम्रो अगाडि प्रभु यीशु ख्रीष्ट उभिएको म देख्दैछु and He's putting His hands of blessing upon you, अनि आशिषको हात तिमीमाथि राखिराख्नु भएको छ and He's saying to you, अनि उहाँले भन्दै हुनुहुन्छ because you have been faithful in the little तिमी things, सानो कुरामा विश्वासयोग्य बन्यौ this day I am ordaining you and setting you apart as an apostle for my glory. अनि मेरो महिमाको लागि अपोस्टलको रूपमा आज म तिमीलाई अलग गर्दैछु In the name of the Lord प्रभु Jesus, यीशु ख्रीष्टको नाउँमा I pray your glory flow all over your servant. म प्रार्थना गर्छु कि तपाईको महिमा तपाईको छोरा वरिपरि रहोस् My dear daughter Minu, मेरो प्रिय छोरी मिनु because you have been faithful to stand beside your husband, तिम्रो लोग्नेको छेउमा उभिनलाई तिमी विश्वासयोग्य बन्यौ because you are faithful in the little things, सानो कुरामा विश्वासयोग्य बन्यौ this day I set you apart. आजको दिन म तिमीलाई अलग गर्दैछु Because you are faithful to minister to the woman, अनि स्त्रीहरूको बीचमा तिमीलाई सेवा गर्नलाई विश्वासयोग्य बन्यौ this day I ordain you and anoint you आजको दिन म तिमीलाई अभिषेक गर्छु as a minister unto woman अनि स्त्रीहरूको बीचमा सेविकाको रूपमा in the name of the Lord Jesus. येशू ख्रीष्टको नाउँमा Let your daughter receive तपाईको छोरीले ग्रहण गरोस् the anointing of Deborah on her life अनि डबोराको अभिषेक उसको जीवनमा to be a teacher, एउटा शिक्षक बन्नलाई to be a judge, एउटा न्यायकर्ता and बन्नलाई to be a warrior. अनि एउटा योद्धा बनिनलाई My dear son, मेरो प्रिय छोरा the Lord Jesus says unto you, प्रभु यीशु ख्रीष्टले तपाईँलाई भन्दै हुनुहुन्छ because you had kept your heart small,
के हो Because you are always willing to be hidden. तिमी लुकिनलाई तयारी भएको कारणले गर्दा Because you have kept the watches of the night. अनि तिमीले रातको पहरालाई Because you have said unto the Lord your God, तिमीले परमेश्वरको अगाडि आफैलाई अलग बनाएको I want to see your glory as Moses did. अनि जसरी परमेश्वरले मोसाले महिमा देखे त्यसरी भनेकोमा I want to dwell in your courts as King David did. अनि दाउद राजा जस्तो तपाईको निवास स्थानमा बस्न चाहन्छु Because your heart made diligent search after me. अनि तिम्रो हृदयले मलाई इमानदारीसँग खोजेको कारणले गर्दा Therefore this day यसकारणले आज I set you apart आजदेखि म अलग गर्दैछु and I ordain you as a seer. अनि तिमीले एउटा देख्ने व्यक्तिको रूपमा म As a तिमीलाई अभिषेक गर्छु seer. In the name of the Lord प्रभु Jesus, यीशु ख्रीष्टको नाममा I release the spirit of wisdom and revelation upon your dear son. अनि बुद्धि र प्रकाशको आत्मा तिम्रो प्रिय छोरामा तिम्रो बोल्दैछु Your eyes shall be open, तिम्रो आँखा खोलिनेछ your ears shall be open, तिम्रो कान खोलिनेछ and your heart shall be अनि open तिम्रो हृदय खोलिनेछ to see the glories of God. परमेश्वरको महिमा देख्नको लागि To see the glory of God, like how Ezekiel the prophet saw. अनि जसरी इजिकेल अगमवक्ताले देखे त्यसरी नै देख्नलाई The cherubim will talk with you. अनि करुबिम चाहिँ तिमीसँग बात गर्नुहुन्छ The wheels will talk with you. अनि त्यो पाङ्ग्राहरू चाहिँ तिमीसँग बोल्नुहुन्छ The eyes of the wheel will talk with अनि you. त्यो पाङ्ग्रामा भएको आँखा तिमीसँग बोल्नुहुन्छ You will be caught in the spirit to go in the glory. अनि महिमामा जानको निम्ति तिमी आत्मामा निकालिनेछौ And the glory will speak with you. अनि त्यो महिमा तिमीसँग बोल्नेछ Thank you, wonderful Lord Jesus. धन्यवाद अचम्मको प्रभु येशू My dear son Solomon, because you have been faithful in the little things, because you have been truthful in seeking the ways of God and in the truth of God, the Lord your God, he who has a sword in his hands, says unto you, this day I set you apart as a teacher of the word of God. I give you my sword in the name of the Lord Jesus. I now ordain you as a teacher of the word of God. This day I put my sword in your mouth. Thank you, wonderful Lord Jesus. Not just a sword, not just a two-edged sword, but a sevenfold sword, that you may know the mysteries of the word of God and the depth of the word of God, and clearly define them and interpret them to teach the remnant the things and the mysteries of the kingdom of God. Thank you, wonderful Lord Jesus.